दिदीको लागि केही बोल्ने समय दिनुभएकोमा विशेष गरी धन्यवाद दिन चाहन्छु। हुन्छ, म छोटोबाट चाहिँ केही दिदीको बारेमा म तपाईहरु सुनाउनेछु। हुन्छ, आउनुहोस् म चाहिँ परमेश्वरको वचन चाहिँ यशायाको पुस्तकबाट 57 अध्यायको 1 र 2 हेर्नेछु। यशाया 57 1 र 2 हुन्छ। परमेश्वरको वचन पढौँ। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाउनलाई धर्मी मानिस उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। यसै गरी परमेश्वरको वचन फेरि पनि म यूहन्नाको पुस्तकबाट यूहन्ना 11 को 25 र 26 हेर्नेछु। यूहन्ना 11 को 25 र 26 आउनुहोस् फेरि पनि परमेश्वरको वचन पढ्नेछु। यसोले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने कहिले मर्ने छैन। के तिमीहरू यो कुरा विश्वास गर्छौ? परमेश्वरको आफ्नो वचनमा हामी सबैलाई आशिष दिउन्। आमेन। आउनुहोस् परमेश्वरको वचन अनि जुन दिदीको छोटो जीवनीको निम्ति जुन मलाई यो समय दिनुभएको छ, उहाँको निम्ति परमेश्वरसँग छोटो अगुवाई मागौँ। सर्वव्यापी सर्वशक्ति महान एकमात्र जीवित परमेश्वर पिता, तपाईलाई यस समयमा धेरै धन्यवाद दिदछौँ। परमेश्वरले प्रभु हरेक यस्तो अनुकूल समयमा पनि सम्पूर्ण तपाईको विषयको रूपमा रहनुहुने विषयमा जति पनि क्षेत्रहरू हुनुहुन्छ र साँच्चै नै सम्पूर्ण क्षेत्रहरूको तपाईको मण्डली परिवारहरूलाई एकसाथ यसरी इन्टरनेटको माध्यमबाट प्रभु साँच्चै जुम मार्फत चाहिँ यसरी अनलाइनमा उपस्थित भइकन जुन यो समय अनि तपाईले दिनुभएको छ, साँच्चै तपाईलाई हृदयदेखि धन्यवाद दिन्छु। अनि साँच्चै तपाईँ परमेश्वरको पवित्र वचन जुन मैले पढेका छु, साँच्चै प्रभु जुन मैले अब तपाईको वचनको आधारमा जुन सजिना छोरीलाई तपाईँ परमेश्वरको सामु तपाईले लानु भएको छ, आज उहाँको जीवनलाई प्रभु छोटो जीवनीको रूपमा म सम्पूर्णको माझमा केही आफ्नो गवाईहरू चाहिँ सुनाउन गइरहेको छु। साँच्चै प्रभु तपाईँ परमेश्वरले मेरो हृदय, मेरो आत्मा अनि पूर्ण जीवनमा अभिषेक र अनुग्रह गर्नुभएको होस्। साँच्चै नै प्रभु तपाईलाई धन्यवाद दिँदै बाँकी समय सबै तपाईको हातमा राख्दै आशिष माग्छौँ प्यारो प्रभु यीशु ख्रीष्टको नाममा। आमेन। हुन्छ, साँच्चै नै मैले यो जुन वचन पढे परमेश्वरको जसरी यहाँ वचनमा लेखिएको छ, तपाईहरूले सबैले पाउनु भइसकेको होला। अनि यसै गरी हाम्रो जीवनमा मृत्यु चाहिँ एक दिन निश्चय नै छ, तर मृत्यु चाहिँ कुन समयमा कुन अवस्थामा कहाँ गएर हुन्छ त्यो चाहिँ निश्चित छैन। त्यो निश्चित चाहिँ तर परमेश्वरले गर्नुभएको छ। आज त्यसै गरी नै सजिना जुन मेरो दिदी, तपाईहरूको साथीहरू हुन सक्छ, कसैको छोरीहरू, कसैको दिदी बहिनी, उहाँलाई चाहिँ साँच्चै परमेश्वरले चाहिँ उठाएर लानु भएको छ। तर हामी एकदमै उहाँको जीवनलाई उठाएर लाँदाखेरि हामी एकदम खुसी हुन जरुरी छ, किनभने जीवनमा चाहिँ मृत्यु चाहिँ एउटा अन्त हो, तर हामी क्रिस्चियन जीवनमा चाहिँ मृत्यु चाहिँ एउटा जीवनको सुरुवात हो। कारण जसरी मृत्युपछि जुन हाम्रो शरीर चाहिँ परमेश्वरले माटोबाट नै जसरी सृष्टि गर्नुभएको थियो, आज हाम्रो शरीर चाहिँ माटोमै छ भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ। र यसै गरी तर आत्मा चाहिँ भनेर परमेश्वरले भन्नुभएको छ। आज यसै गरी दिदीको जुन आत्मा चाहिँ परमेश्वरसँग छ भने हामी विश्वास गर्छौँ। र साँच्चै यसै गरी जुन यो वचनले भन्न खोजेको छ, वचनले चाहिँ प्रसै छ। यहाँ मैले भन्नुभन्दा चाहिँ तपाईहरूले जुन यो शब्द चाहिँ पढ्ने बित्तिकै तपाईहरूको मनमा चाहिँ सबै
स्पष्ट भएको छ भन्ने म विश्वास गर्दछु। साँच्चै नै परमेश्वरको प्रेम चाहिँ एकदमै उदिएको छ। साँच्चै नै उहाँको माया चाहिँ एकदम अमर छ। उहाँमा चाहिँ एउटा छुट्टै नै माया छ, मोह छ। आज त्यस कारणले गर्दाखेरि चाहिँ हरेकमा चाहिँ परमेश्वरको साथ लगाउनु चाहिँ एकदम जरुरी छ। जुन चाहिँ म तपाईहरुलाई विशेष गरी के भन्न चाहन्छु भने जुन यो अवधिभित्रमा दिदीलाई जुन यो यसरी उपचार गरियो, जुन यो उपचार गर्नुमा चाहिँ सबैजनाले धेरै सहयोग गर्नुभएको छ। अहिले यो सबैको विवरण पनि म तपाईहरुको सामु राख्नेछु। अनि त्यो भन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने परमेश्वरमा चाहिँ हामी कहिले पनि मर्ने छैन। कारण उहाँले चाहिँ भन्नुभएको छ मरे तापनि उसको जीवन चाहिँ विश्राममा हुनेछ भनेर। आज साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ जति पनि दुःख सहनु भएको थियो, उहाँ चाहिँ कलवरी डाँडामा क्रुसमा टाँगिनु भएको थियो। उहाँको हातमा पाउमा काँटी ठोकिएको थिए, उहाँको कोखमा भालाले रोपेको थियो अनि उहाँको शिरमा मुकुटले चाहिँ भरिएको थियो। तर आज त्यो सबै दुःख कष्टहरू चाहिँ भोगेको छ परमेश्वरले चाहिँ। किन त? आज हाम्रो उद्धारको निम्ति, तपाईँ हाम्रो उद्धारको निम्ति, तपाईँ हाम्रो पापको क्षमाको निम्ति चाहिँ उहाँले यो सबै दुःखहरू भोग्नु भएको छ। आज साँच्चै नै परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ परमेश्वरले चाहिँ हामी उत्पत्तिको पुस्तकमा हेर्यौं भने चाहिँ आयुको बारेमा जुन छ, जुन आदमको सन्तानहरूलाई चाहिँ परमेश्वरले जुन त्यो लामो आयुहरू दिनुभएको छ 920 त्यस्तो वर्ष, यो चाहिँ हामीले सोध्नै नसक्ने, एउटा कल्पना गर्न नसक्ने आयु हो। जुन चाहिँ परमेश्वरले चाहिँ उहाँहरूको आयु चाहिँ त्यसरी दिनुभएको थियो। कारण उसको जुन यो रोग चाहिँ लेबनानमा जुन यो आजभन्दा 5 वर्ष अगाडि चाहिँ जुन यो रोगको चाहिँ पत्ता लागेको थियो। अब सबैतिर बुझे अनुसार डाक्टरहरूले भने अनुसार हामीले कतिपयले देख्नु पनि भएको होला र मैले पनि देखेको छु, मैले भोगेको छु। यो रोग चाहिँ एकदमै क्यान्सरहरुमा धेरै खतरा, जुन चाहिँ जहाँ चाहिँ एउटा हड्डी भित्रको मस्तिष्कमा चाहिँ क्यान्सर हुँदाखेरि चाहिँ बच्ने समय भनेको चाहिँ धेरैमा धेरै भयो 6 महिना। जुन चाहिँ डाक्टरहरूले जस्तो ट्रिटमेन्ट, जस्तो बोन मेरो ट्रान्सप्लान्ट गरेको तापनि त्यसको आयु चाहिँ यस्तो हुन्छ भनेर चाहिँ डाक्टरहरूको परामर्श थियो। तर परमेश्वरको आशिषले, परमेश्वरको अनुग्रहले चाहिँ पराई देशमा भए तापनि जुन एउटा साहस थियो, जुन हामीले गरेको एउटा प्रार्थना थियो, जुन चाहिँ परमेश्वरले सुन्नु भएर चाहिँ उहाँको जीवनमा विदेशमा भए तापनि एकदम सफलतापूर्वक, एकदमै यता आफूले गरेको जस्तै एउटा कुशल वातावरणमा चाहिँ उसको ट्रिटमेन्ट भएको थियो, जुन चाहिँ परमेश्वरको आशिषको कारण हो। अनि यसै गरी उहाँको ट्रिटमेन्ट भएर जुन यो एयरपोर्टमा आइपुग्दाखेरि उहाँको डाक्टर पनि आउनु भएको थियो। उहाँको डाक्टरको सल्लाह अनुसार के थियो भने अब उहाँको डेट भनेको 6 महिना हो। यस्तो खबरहरू सुन्दाखेरि दुःख त अवश्य लाग्छ। आफ्नो छोरीको यस्तो खबर सुन्दा, आफ्नो दिदीको यस्तो खबर सुन्दा, आफ्नो बहिनीको यस्तो खबर सुन्दा पक्कै नै दुःख त हुन्छ नै। तर त्यो दुःख हामीलाई पनि फिल भएको थियो। तर आज त्यो दुःख हामीलाई मात्र नभएर सम्पूर्ण हाम्रो क्रिस्चियनका सम्पूर्ण मण्डली सदस्यहरूलाई पनि भएको छ। आज सम्पूर्ण मण्डली सदस्यहरूलाई भए तापनि खुसी साथ चाहिँ उहाँको निम्ति नचिने तापनि कतिपयले चिन्नु भएको थिएन होला, सायद सजिना थिङको होला। आज सजिना थिङको मात्र कुरा गर्दिन म। आज मलाई पनि तपाईहरुले कतिजनाले चिन्नु भएको छैन होला। सायद आज म यसरी बोलिरहेको छु तपाईहरुको सामु, कतिपयको अगाडि म पहिलोचोटि बोल्दैछु यसरी। तर कारण के हो? तर परमेश्वरको आशिषले गर्दाखेरि आज तपाईहरु सामने चिन्न सक्ने एउटा छोरा चाहिँ म पनि भएको छु। कारण के थियो? तर दिदीलाई जसरी परमेश्वरले उठाएर लानुभयो, बित्तिनै अन्त छैन आदरणीय जन हो।
मृत्यु चाहिँ तर हाम्रो परमेश्वरको जीवनमा हामी ख्रिस्टीय जीवनमा चाहिँ एउटा नयाँ जीवनको सुरुवात हो, एउटा स्वर्गीय जीवनको सुरुवात हो। आज यसै गरी चाहिँ जुन उहाँको सजिना थिङको बारेमा भन्नुपर्दा चाहिँ साथै उहाँले चाहिँ यहाँ जति पनि जुन यो बिरामी हुनुभन्दा अगाडि चाहिँ प्राय कमैना मात्रै चिन्नुभएको थियो होला मलाई लाग्छ जहाँसम्म। अनि मलाई पनि तपाईँहरूले कमै मात्रामा चिन्नुभएको थियो होला। तर आज परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम अनि सम्पूर्ण हाम्रो क्रिस्चियन ग्रुपमा जति पनि हुनुहुन्छ, जति पनि मण्डलीहरू छन्, सम्पूर्ण मण्डलीको प्रार्थनाहरूद्वारा चाहिँ आज उहाँ चाहिँ हाम्रो मनमा जीवित रहेको छ। उहाँको शरीर मरे तापनि, उहाँ चाहिँ माटोमा मिले तापनि आज उहाँको आत्मा परमेश्वरमा मात्रै नभएर हाम्रो सम्पूर्ण मण्डली परिवारहरूको हृदयमा चाहिँ जीवित भएको छ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै यसरी यो जुन एकदमै अनुकूल समय छ, अहिलेको यो जुन समयलाई हेर्दाखेरि एकदमै डरलाग्दो समय छ, जुन यो एकदमै महामारीको रूपमा फैलिरहेको कोभिड-19 को कारण चाहिँ लाखौंले चाहिँ आफ्नो ज्यान गुमाइसकेको छ, आफ्नो जीवन गुमाइसकेको छ, अकालमा चाहिँ आफ्नो जीवनलाई गुमाइसकेको छ। साथै यसका करोडौं जना चाहिँ आफ्नो जीवन चाहिँ अहिले मृत्युसँग लडिरहेको छ। जुन यस्तो अनुकूल समयमा पनि तर परमेश्वरको आशिष चाहिँ हेर्नुहोस् कति अचम्मको छ, कति गहिरो छ। जुन चाहिँ यस्तो लकडाउनको बेलामा पनि यसरी जुन अनलाइनको संगति मार्फत अनि जुन यो रुपियाँ पैसादेखि सहयोगदेखि लिएर अनि जुन यो हाम्रो प्रार्थनामा रहेर आज यसरी एकसाथ भेला भएर सम्पूर्ण जन चाहिँ यसरी एकै साथ हुँदा चाहिँ साँच्चै नै हामी चाहिँ आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ। कारण परमेश्वरको आज उहाँले आफ्नो छाया छत्र मुनि राखेर हामीलाई विभिन्न यो परिस्थिति समय एकदमै अनुकूल समयदेखि चाहिँ बचाउनु भएको छ, सुरक्षित राख्नु भएको छ। अनि साँच्चै नै म दिदीको छोटो जीवनको बारेमा पनि भन्न चाहन्छु यहाँहरूलाई। दिदी चाहिँ एकदमै जिद्दीवन, धेरै जिद्दी थियो उहाँ चाहिँ। अब उहाँले चाहिँ हाम्रो परिवारमा चाहिँ बाबुलाई चिन्नु भएको कारण चाहिँ मेरो भाइ श्री सबिन्तीको कारणले गर्दा हो। हामी चाहिँ सानै थियौँ, अलिकति बुझ्ने हुँदै आउँदाखेरि यस्तो कुराहरू हामीले बुझेको छौँ। कारण चाहिँ के थियो भन्दाखेरि जुन सबिनलाई चाहिँ एकदमै जता एउटा अनौठो खालको रोग, उसको चाहिँ आँखा पढाएर मुखबाट फिज निकालेर बेहोस हुने त्यस्तो खालको चाहिँ जता लदा पनि नहुने पहिला संसारमा हुँदाखेरि चाहिँ प्राय हामी झाँक्रीतिर विश्वास गर्छौँ। अनि कति डाक्टरहरूलाई देखाए कुनै सिप लागेन, कति झाँक्रीहरूलाई देखाए कुनै सिप लागेन, तर अन्त्यमा परमेश्वरसँग आइसकेपछि साँच्चै भाइको जीवन चाहिँ परमेश्वरले थाम्नु भएको थियो। अनि आज त्यस कारणले गर्दा हामीले परमेश्वरलाई चिनेका थियौँ। आज त्यसै क्रममा हामीले सजिना दिदीले प्रभुमा ग्रहण अनि बत्तिसमा चाहिँ 2005 मा हाम्रो पास्टर रेभरेन्ड लालरिङ रियानाद्वारा चाहिँ बत्तिसमा ग्रहण गर्नुभएको थियो। अनि जुन दिदीको जन्म चाहिँ 2050 विक्रम सम्वत 2050 साल 01 वैशाखको महिना 10 गते बिहिबारको दिन भएको थियो। जुन चाहिँ एउटा मम्मीले भन्नुभएको कारण थाहा हुन्छ मलाई चाहिँ, किनभने आफ्नो छोरीलाई जन्म दिने आमालाई मात्रै थाहा हुन्छ, आफ्नो आमालाई मात्रै थाहा हुन्छ आफ्नो एउटा छोरीलाई कसरी हुर्काएको छ, कुन दुःखमा, कुन परिस्थितिमा, कुन अवस्थामा, के गरेर, कस्तो अवस्थामा, जस्तो सुकै अवस्था आए पनि एउटा आमालाई मात्रै थाहा हुन्छ एउटा छोराछोरीलाई पाल्दाखेरि, एउटा छोराछोरीलाई हुर्काउँदाखेरि कति दुःख, कति साहस, कति पीडा अनि कति खुसी हुन्छ त्यो चाहिँ आमालाई थाहा छ। तर आमाले मलाई भन्नुभयो अनुसार मैले तपाईँलाई भने अनि उहाँको चाहिँ
प्रभुमा सुन्नुभएको मिति चाहिँ यहाँ सबैलाई अवगत छ। तैपनि म एकचोटि भन्न चाहन्छु, विक्रम सम्वत 2077 साउन 29 गते शुक्रबारको दिन चाहिँ प्रभुले उहाँलाई उठाउनु भएको छ। साँच्चै कति राम्रो दिनमा चाहिँ उठाउनु भएको छ। हेर्नुहोस् है आदरणीय सको, परमेश्वर पिता चाहिँ शुक्रबारको दिनमा आफ्नो प्राण चाहिँ जानुभएको थियो परमेश्वरको। आज त्यही दिनमा चाहिँ परमेश्वरले चाहिँ उहाँलाई उठाउनु भएको छ। आमेन। आज कारण के हो त? परमेश्वरले चाहिँ आज संसारमा रहेर दिदीले जति पनि गरेको भुलहरू छ, जति पनि गरेको आफ्नो जानी पनि भुलहरू हुन सक्छ, प्रिय हो, अन्जानमा पनि हुन सक्छ। यो सबै भुलहरूलाई चाहिँ क्षमा गरिकन चाहिँ आज उहाँले आफू मर्नुभएको दिनमा नै चाहिँ उठाउनु भएको छ। यसकारण प्रिय हो, तर परमेश्वर चाहिँ तेस्रो दिन आइतबारको दिनमा चाहिँ गौरी उठ्नु भएको थियो भने, तर हामी चाहिँ यो विश्वास गर्छौँ कि उहाँले चाहिँ शुक्रबारकै दिनमा दिदीलाई आफ्नो साथ डोराउनु भएको छ भनेर हामी विश्वास गर्दछौँ। हालेलुया। अनि साँच्चै नै परमेश्वरले मलाई यति दिदीको मात्रै नभएर, दिदीलाई मात्रै नभएर तपाईँहरूको प्रार्थनाको उत्तरद्वारा, तपाईँहरूले जति पनि गर्नुभएको प्रार्थनाहरूद्वारा आज मलाई पनि मेरो जीवनमा पनि तपाईँहरूको सामु भन्न चाहन्छु। जसरी यो चाहिँ साउन 23 गतेको कुरा हो, जुन राति एउटा दर्शन आयो ममाथि, जुन चाहिँ जहाँ चाहिँ म चाहिँ एउटा ठुलो घना घोर जङ्गलमा हुँदो रहेछ। यताउति हेर्छु कोही छैन, एकदमै सुनसान डरलाग्दो जङ्गल थियो। अनि जहाँ चाहिँ एउटा ठुलो बाघ मैले देखेँ। त्यो बाघ चाहिँ मतिर आइरहेको थियो। अनि मैले त्यतिखेर नै म डराएर मैले पुसाब गरेछ, प्रभु मलाई बचाउनुहोस्। मेरो हृदयमा यति चाहिँ आइहाल्यो, मैले यति चाहिँ मैले प्रभुमा भने, प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्। आज मलाई परमेश्वरले चाहिँ त्यस्तो डरलाग्दो एउटा दर्शन दिनुभएको थियो। अनि साँच्चै नै मैले त्यति गुहार गर्दा पनि, जब मैले कयौँचोटि गुहार गर्दा पनि कहीँ कतैबाट के हुन्थ्यो आएन मलाई। तर त्यो बाघ मेरो नजिकै आइसकेको थियो। म डराएन, म चाहिँ त्यहीँनिर स्थिर रहेँ। अनि जुन अवस्थामा चाहिँ म जङ्गलमा चाहिँ एउटा एकदमै डरलाग्दो जङ्गलमा चाहिँ म के गरौँ हुँदो रहेछ। अनि जब मैले घुँडा टेकेर फेरि पनि भने, प्रभु मलाई बचाउनुहोस्, तब एउटा आवाज आयो, एकदमै टाढाबाट कहीँ कतैबाट आएको, तर आवाज आउनु चाहिँ आयो, तर सानो आवाजमा आयो, नडरा। परमेश्वरले यसरी भन्नुभयो, नडरा। अनि साँच्चै मलाई मनमा एउटा छुट्टै नै आनन्द आयो जुन मैले त्यो आवाजलाई सुने। अनि साँच्चै नै म डराएन। अनि अर्को एउटा आवाज आयो, अब तँलाई त डराउनु पर्ने छैन, तँलाई त्यही बाघले मैले जुनसम्म भनेको छ त्यही बाटोसम्म पुर्याउनेछ। हालेलुया। जसरी त्यो बाघ मेरो नजिक आयो र सुत्यो, अनि मलाई भन्नुभयो, एउटा आवाज आयो फेरि पनि, त्यो बाघमाथि चढा। हेर्नुहोस्, तर मलाई सुरुमा आँट आएन चढ्नलाई, एकदमै डराएको थिएँ म। तर मैले जबरजस्ती कोसिस गरी म चढेर एकैछिनपछि मलाई एउटा ठुलो नदीको किनारमा लगेर छोड्यो त्यो बाघले चाहिँ। अनि त्यहाँनिर चारैतिर मैले हेरेँ, अनि चारैतिर जङ्गल, अनि बिचमा एउटा ठुलो किनार थियो। अनि त्यहाँनिर चाहिँ मलाई एउटा फेरि आवाज आयो, मैले तँलाई यहाँ तेरो पाप धुन ल्याएको हो। अनि साँच्चै नै म त्यतिखेर रुएँ। परमेश्वरको इच्छा विपरीत मैले के गरिसकेँ। जानेर नजानेर अन्जानमा मैले धेरै गल्तीहरू गरेँ। अनि मैले भने,
साँच्चै मैले तपाईको विरुद्ध धेरै गल्ती गरेको छु। प्रभु मलाई क्षमा गर्नुहोस्। साँच्चै नै प्रभुले मलाई त्यतिखेर जुन त्यो एकदमै गहिरो एउटा नदी थियो, त्यो नदीमा डुबाउनु भयो। अनि त्यो नदीमा डुबाइसकेपछि म झलस्स भिउजे प्रियजन हो। अनि भिउजिँदाखेरि चाहिँ म चाहिँ त्यो हस्पिटलमा यसो भिउजिँदाखेरि उज्यालो एउटा किरण थियो। एक्कासी उज्यालो किरण हराएर चाहिँ अँधेरो भयो। अनि यसो हेरेँ, दिदी मस्त निन्द्रामा हुनुहुन्थ्यो। अनि मैले त्यहाँनिर ओहो, साँच्चै नै परमेश्वरले चाहिँ मलाई आज एक दर्शन दिनुभयो, निकै नै डरलाग्दो दर्शन भनेर अनि मैले त्यहाँ प्रार्थना गरेँ, प्रभु साँच्चै मैले तपाईँको आवाज त सुने, तपाईँले मेरो पापहरू पखाल्नुभयो, तर तपाईँ परमेश्वरलाई मैले देख्न सकिनँ। प्रभु साँच्चै तपाईँलाई देख्नेको योग्य चाहिँ अझै तपाईँ मलाई बनाउनुहोस् भनेर मैले यसरी भने। अनि साँच्चै नै त्यो दिन अनि उज्यालो भइसकेको थियो। अनि जुन दिदीको त्यो स्याहार कार्यक्रमहरू सबै चाहिँ जुन चाहिँ मैले जति पनि गरेँ आज सबै परमेश्वरको भरमा रहेर गरेँ। कारण साँच्चै नै परमेश्वरले चाहिँ यसरी मलाई जुन त्यो पहिलो दर्शन दिनुभयो, अनि त्यसै गरी मलाई लगातार 7औं दर्शनसम्म मलाई परमेश्वरले दिनुभएको छ। आज म हस्पिटलमा हुँदाखेरि सुन्न पाउँदिनँ थिएँ, तर म एकैछिन निदाउँदा पनि मलाई दर्शन आउँथ्यो। तर यो दर्शन आउनलाई प्रियजन हो एकदमै कठिन हुँदो रहेछ, एकदमै गाह्रो हुँदो रहेछ। सुरुमा तपाईको शरीरलाई चाहिँ एउटा छुट्टै नै एउटा जसरी चाहिँ हामीले घरहरू बनाउँदाखेरि चाहिँ एउटा आफ्नो घरको सुरक्षाको लागि, आफ्नो घरको पछिसम्म रहनको लागि एउटा जग जसरी बलियो गर्छौँ, आज त्यसै गरी तपाईको जीवनलाई, हाम्रो जीवनलाई चाहिँ एउटा शैतान आत्माले पनि त्यसरी बाँधिएको हुँदो रहेछ। जुन शैतान आत्माले बाँधिएको जीवनलाई चाहिँ एकदमै कष्ट हुँदो रहेछ परमेश्वरको पवित्र जीवनमा जानलाई चाहिँ। आजको दिनसम्म चाहिँ जसरी मलाई त्यो कष्टहरू भयो, राति एकदमै म चाहिँ धेरै ठाउँमा चाहिँ कतिपय डरलाग्दो पनि मैले देखेको छु। अनि यसै क्रममा चाहिँ मलाई एक दिन त्यसरी परमेश्वरले भयानक जङ्गलभरि उठाएर चाहिँ जसरी त्यो बाघको यात्रा अनि त्यो जुन नदी गहिराइमा मलाई डुबाउनु भएको थियो, त्यसै गरी अनि पछिको दिनदेखि त्यसमा नै कन्टिन्यू, त्यसमा नै लगातार चाहिँ दर्शनहरू मैले देख्न थालेँ। अनि मैले के देखेँ भने मैले त्यसपछि चाहिँ दिदीको बारेमा देखेँ। अनि म त्यसै गरी नै एउटा फेरि जङ्गलमै देखेँ। मैले जङ्गलमा नै म हिँडिरहेको थियो, अनि मभन्दा उतापट्टि चाहिँ मैले मेरो दिदीलाई देखेँ। अनि साँच्चै नै म चाहिँ त्यतिखेर जङ्गलमा चाहिँ मेरो उद्देश्य चाहिँ के रहेछ भने जङ्गलमा म चाहिँ एउटा गोठालो गर्न हुँदो रहेछ। अनि साँच्चै नै त्यो मैले गर्ने गोठालो चाहिँ जुन मैले हेर्नुपर्ने जुन गोठालोमा साँच्चै नै हामीले यो त गाउँघरतिर हेऱ्यौँ भने हामी चाहिँ बाख्रा हेर्ने गोठालो हुन्छौँ, भैँसी चराउने गोठालो हुन्छौँ, अनि गाई चराउने गोठालो हुन्छौँ। तर त्यतिखेर चाहिँ मैले चराउने गोठालो भनेको चाहिँ मेरो दिदी हुँदो रहेछ। अनि जुन चाहिँ वारीपट्टि थिए, मेरो दिदी चाहिँ पारिपट्टि थियो, जुन बिचमा चाहिँ एउटा नदी थियो, फेरि पनि जुन नदी चाहिँ एकदम गहिरो, त्यो चाहिँ मैले तरेर जानुपर्ने हुँदो रहेछ। अनि त्यो नदीलाई चाहिँ मैले तर्न सकेन प्रियजन हो। अनि साँच्चै नै परमेश्वरले मलाई एउटा आवाज फेरि दिनुभयो, तैँले त्यो तर्ने कोसिस मात्र गर, तैँले तर्न सक्छस्। साँच्चै नै यसै गरी मैले फेरि पनि परमेश्वरको जुन त्यो आवाजलाई सुनेर मैले मनमा गुनगुनाएर म चाहिँ जान्छु भनेर जाँदाखेरि चाहिँ एउटा मैले गोही चाहिँ त्यो पानीमा मैले देखेँ। जुन मैले पानीमा टेक्न आँट्दाखेरि गोहीको शरीरमा मैले टेकेँ, अनि पानीको एक छिटा पनि मेरो शरीरमा कहीँ पनि भिजेन, जुन गोहीले मलाई सबै पारीसम्म लगिदियो। अनि साँच्चै नै त्यसरी लगिदियो। तर मैले त्यहाँ जाँदाखेरि
मैले मेरो दिदीलाई देखिन प्रियजन हो वारीबाट मैले देखेको दिदीलाई म पारीभित्र मैले देखेन अनि मैले भने दिदी तपाई कहाँ हुनुहुन्छ अनि मलाई एउटा फेरि आवाज आयो अब चाहिँ तैले तेरो दिदीलाई हेर्न सक्दैन मैले फेरि प्रश्न गरे किन हेर्न सक्दैन मैले हेरिरहेको गोठालो हो मेरो दिदी भनेर भने अनि साँच्चै नै मलाई एउटा फेरि आवाज आयो अब तैले दिदीलाई हेर्नलाई तपाई मैसँग हुनुपर्छ साँच्चै नै यो चाहिँ मैले 26 गतेको दर्शन हो अस्ति 26 गतेको अनि मैले त्यो देखे अनि त्यस्तो भयो अनि मलाई एउटा मनमा छुट्टै प्रश्न उठ्न थाल्यो प्रभु मेरो दिदी चाहिँ एकदम घमण्डी छ तर तपाईले उहाँको सम्पूर्ण राज्य बुझेर यसरी तपाईको साथ लाग्ने हुनुहुन्छ साथै प्रभु म खुसी छु आज तपाई परमेश्वरले मलाई यसरी जुन यो दर्शनहरू दिनुभएको छ जुन चाहिँ तपाई परमेश्वरले म माथि पनि अनुग्रह गर्नुभएको छ प्रभु साँच्चै नै यो कारण चाहिँ सबै मेरो दिदीको कारण हो जुन चाहिँ म दिदीको स्याहार सुसार गर्नको निम्ति जहाँ बसे त्यसकारण मैले निरन्तर तपाईको परमेश्वरको प्रार्थना अनि संगति मैले पाएँ अनि त्यसको साथसाथै सम्पूर्ण मण्डली परिवारहरूद्वारा मलाई चाहिँ जुन प्रार्थनाहरू थियो यसको प्रतिफल चाहिँ मैले पाएँ अनि साँच्चै नै त्यो दिन मैले दिदीलाई भेटेन अनि त्यसपछि फेरि उज्यालो भयो भन्नाले 3:30 भएको थियो अनि म यसो बिर्सेर हेर्दा दिदीले मलाई हेरिरहनु भएको रहेछ उहाँ चाहिँ एकछिन म चाहिँ सधैँ चाहिँ मेरो चाहिँ सुत्ने टाइम भनेको चाहिँ 1 बजे हुन्थ्यो अनि साँच्चै 1 बजेसम्म चाहिँ उहाँ सुत्नु हुँदा चाहिँ म आनन्दले उहाँलाई हेर्थेँ मैले एकदमै अब धेरै दिनको एक दिनको निन्द्राले साँच्चै यो ज्यानमा कति दिनसम्म आलस्य तुल्याउँछ कति अल्छीपन हुन्छ तर यस्तो दिनहरू हेर्यो भने त धेरै दिनहरू थियो साँच्चै नै यो धेरै दिनहरू भए तापनि तर म 1 बजेसम्म चाहिँ के गर्थेँ त म कहिले प्रभुको प्रार्थना गर्थेँ कहिले म भजनहरू गुनगुनाउँथेँ तर केही सिप लाग्दैन थियो जति पनि मैले गरे तापनि मलाई एकदम निन्द्राले च्यापिन्थ्यो अनि केही सिप नलागेपछि मैले मोबाइलमा गेम खेलेँ अनि गेम खेल्दा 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 मलाई निन्द्रा लाग्दैन थियो अनि मैले एक दिन चाहिँ यसो गहिरेर सोचेँ हैन मैले यो गेम खेल्दा चाहिँ मलाई निन्द्रा चाहिँ आउँदैन तर मैले यसरी यो परमेश्वरको वचनहरूलाई चाहिँ सुनिरह्यो भने गुनगुनाइरह्यो भने एउटा चाहिँ आनन्द चाहिँ आउँथ्यो तर आनन्द आएको कारण म कहिले काममा चाहिँ डुब्न सकेको हुँदैन थियो त्यसकारण चाहिँ मलाई शैतानले चाहिँ काम गरिसकेको हुन्थ्यो त्यसकारण मलाई निन्द्रा लाग्थ्यो अनि त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ गेम खेल्न बाध्य हुन्थेँ अनि म गेम खेल्थेँ अनि दिदीलाई सुतेको बेला म हेरिरहन्थेँ अनि उसको हरेकमा चाहिँ आनन्दको निन्द्रा चाहिँ कहिल्यै पनि आएको थिएन जुन चाहिँ उनलाई धेरै थरीको पीडाहरू थियो एउटा समस्या हराएको छैन अर्को समस्या थपिन्थ्यो साँच्चै कतिपय जनहरूले त देख्नु भएको छ साँच्चै म अझै पनि तपाईहरुलाई भन्न चाहन्छु उसको चाहिँ जुन एउटा छुट्टै नै ठुलो रोग त छँदैछ अब त्यस रोगमा पनि एउटा गरेर अर्को समस्या आउँथ्यो जस्तै यो समस्याहरू चाहिँ उल्लेख गरेको पापको समस्या थियो भोलिपल्टको दर्शनमा मलाई फेरि पनि आयो अनि मैले फेरि पनि त्यही कुरा देख्न थालेँ 27 गते राति अनि त्यतिखेर चाहिँ मैले दिदीलाई फेरि पनि देख्यो अनि दिदी चाहिँ मैले एउटा पुलपिट माथि देखेँ जहाँ चाहिँ परमेश्वरको वचन चाहिँ उल्लेख पढेर चाहिँ सुनिरहेको थियो साँच्चै नै मैले यो देख्ने बित्तिकै म एकदमै भावुक भएँ हेर्नुहोस् म रुँदै रहेछ अनि जुन चाहिँ उसले चाहिँ
अहिले भन्नु पर्दाखेरि चाहिँ उसलाई चाहिँ संसारमा हुँदा चाहिँ राम्रोसँग पढ्न पनि आउँदैन थियो उसलाई पढ्न अड्किन्थ्यो अनि मैले जुन त्यो कुटुम्बमाथि देखेँ अनि मैले भने तपाईँले उहाँको जीवनमा धेरै ठुलो अनुभव गर्नुभयो धन्यवाद छ म तपाईँलाई अनि सर चाहिँ यसै गरी मैले फेरि पनि परमेश्वरलाई धन्यवाद दिएँ अनि मलाई फेरि एउटा आवाज आयो तेरो दिदीको लागि तेरो सम्पूर्ण दुःख मेहनत अनि तेरो सम्पूर्ण मण्डलीको प्रार्थना सुनेर मैले तेरो दिदीको सम्पूर्ण पापलाई चाहिँ मैले क्षमा गरेको छु अब नडरा तिमीहरू किनकि छिट्टै नै ऊ चाहिँ मसँग छ भन्ने आवाज सुने अनि साँच्चै नै ऊ दिदीको अब रहन सहन यो संसारमा हुँदाखेरि उसको त्यो जुन सक्नेपनमा ऊ जुन बलिया अवस्थामा थिए त्यो अवस्थामा चाहिँ उसले डर भयो भने चाहिँ कसैको पनि देखेको थियो साँच्चै नै उसलाई सम्झाउनु चाहिँ एउटा आगोमा आधार जस्तो थियो जस्तै अब आफ्नो मम्मीले आफ्नो जन्म दिने आमाले उसलाई सम्झाउँदाखेरि रिसाएर ऊ कति दिनसम्म बोलिँदैन थियो म बच्चा हो मलाई सम्झाउनु जरुरत छैन कुन अवस्थामा के म सबै मलाई थाहा छ जहिले समय पनि यो प्रश्न चाहिँ उसको मनमा आउँथ्यो अनि आज त्यसै भएको कारणले चाहिँ उसलाई चाहिँ जुन त्यो उसले गरेको भुलहरूलाई चाहिँ परमेश्वरले चाहिँ एउटा समस्या थपिदिनु भयो अनि साँच्चै नै परमेश्वरले मलाई भन्नुभयो तेरो पाप मैले जसरी पखालेको छु आज तेरो दिदीलाई पनि मैले पखालिसकेको छ हालेलुया हालेलुया साँच्चै नै परमेश्वरको प्रेममा शक्ति छ अनि जसरी परमेश्वरले यो भनेपछि यो भन्नुभयो अनि त्यसपछि म एकदमै फेरि पनि ध्यानमा म बिम्चे अनि फेरि बिम्च्दाखेरि कोठामा एउटा छुट्टै नै आवाज थियो जहाँ चाहिँ फेरि पनि एउटा उज्यालो किरण थियो उज्यालो किरण चाहिँ दिदीको शरीरमा प्रकट भइरहेको थियो अनि जुन मैले देखेँ अनि त्यसपछि 28 गते रातिको कुरा हो यो चाहिँ फेरि पनि मैले एउटा दर्शन मैले पाएँ अनि जुन बेला चाहिँ के थियो उसको जीवनलाई चाहिँ साँच्चै नै त्यतिखेर चाहिँ मृत्युमा परिणत भएको मैले देखेको थिएँ अनि मैले पनि प्रार्थना गरेको थियो प्रभु उसले गरेको जुनसुकै गल्ती पनि जुनसुकै भुलहरू पनि तपाईले चाहिँ देख्नु भएको छ हामीले नदेखे तापनि प्रभु साँच्चै तपाईले उसको गल्तीको एक गरी यो जुन समस्याहरू दिनुभएको छ जुन यो दुःख पीडाहरू दिनुभएको छ दुःखमाथि दुःख दिनुभएको छ प्रभु साँच्चै अब त उसको जीवनमा यो दुःखहरू पुगिसकेको होला प्रभु तपाईले कि त उसको जीवनमा संसारिक एउटा सुनाउने छोरीको योग्य तुल्याउनुहोस् कि त तपाईले छिटै नै उठाउनुहोस् भनेर मैले प्रार्थना गरेँ अनि साँच्चै नै त्यो दिन मलाई के आवाज आएन अनि यसै गरी बिम्जे अनि जुन 29 गतेको राति लगभग म त्यतिखेर चाहिँ 11 बजे नै निदाएछु अनि 11 बजे नै निदाउँदाखेरि अनि म 1:30 बजे बिम्जेछु अनि म 1:30 बजे बिम्जिँदाखेरि मैले एउटा छोटो दर्शन फेरि पनि देखेको थिएँ त्यतिखेर चाहिँ दिदीलाई चाहिँ पखेटा हालिदिनु भएको थियो जुन पखेटा चाहिँ बनाउनलाई एकदमै टाइम लाग्दो रहेछ जुन प्वाखहरू चाहिँ एकदमै त्यो जुन मैले जुन दर्शनमा पाएँ त्यो दर्शनमा पनि मैले लगभग धेरै वर्षको अनुभव गरेको थियो प्वाख बनाउनु देख्दाखेरि अनि मैले त्यति मात्र देखेँ अनि एउटा आवाज सुने अब चाहिँ साँच्चीकै त्यो दिदीको जीवन चाहिँ सिद्ध भएको छ हालेलुया तेरो दिदीको हृदय साँच्चै नै शुद्ध भएको छ तेरो दिदीको हृदय चाहिँ आत्मा चाहिँ मसँग आएको छ
अनि म भिन्जेँ अनि मैले यसो हेरेँ दिदीलाई सुतिरहनु भएको थियो अनि लगभग 3 बजेको कुरा हो अनि मैले हेरिरहेँ मेरो आँखामा आँसु आइरहेको थियो अनि मैले मनमा नै सोचेँ दिदी तपाईँले जस्तो पनि भुल गरे तापनि तपाईँलाई चाहिँ प्रभुले चाहिँ चाँडै नै उठाउँदै हुनुहुन्छ तर शुद्ध भएर उठाउनु भएको छ खुसी छु दिदी म मात्रै नभएर आज हाम्रो सम्पूर्ण क्रिस्चियन मण्डली सदस्यहरू पनि खुसी छन् अनि साँच्चै नै 3:30 बजे लगभग 3:45 बज्यो अनि दिदी भिन्ने भाइ मलाई प्यास लाग्यो पानी खाने हो दिदी पानी हालिदिनु पर्छ मैले पानी लिएँ 1 गिलास पानी लिँदै सट्टै खाएँ अनि फेरि एकछिन झोक्राएँ अनि फेरि पानी अनि मैले फेरि पानी दिएँ अर्को 1 गिलास पानी दिएँ त्यो पनि एकदमै एकैचोटि सट्ट खाएँ तपाईँलाई धेरै तिर्खाएको रहेछ अझै पिउनुहुन्छ होइन अब म जुस पिउँछु अनि मैले जुस पनि गिलासमा हालिदिनु लागेको थिएँ मलाई गिलास होइन त्यो बट्टा नै दिएँ अनि मैले जुन त्यो बट्टा नै दिएँ उसले बट्टा चाहिँ कुटु खाँदाखेरि कति खाए त्यो चाहिँ मैले अनुमान गर्न सकिनँ तर उसले एकछिनसम्म चाहिँ खाइरह्यो अनि साँच्चै नै मलाई पनि मनमा एउटा के फिल भयो भने साँच्चै प्रभु उसको अन्तिम इच्छा चाहिँ संसारको अन्तिम इच्छा चाहिँ यही नै रहेछ जुन चाहिँ उसले पानी पिएर चाहिँ शुद्ध हुन खोजेको छ भनेर मैले सोचेँ अनि साँच्चै नै त्यसपछि एकछिन आराम गर्यो अनि आराम गरिसकेपछि अनि लगभग 5 बजेको थियो भाइ मलाई गाह्रो भयो नातिनुहोस् केही भएको छैन तपाईँलाई परमेश्वर हुनुहुन्छ हाम्रो साथमा अनि मैले पनि अनि हेरेँ दिदीलाई अनि दिदी विवश हुनुभयो अनि दिदी जानुभयो म पनि आत्तिएँ मैले बाहिर आएर मैले आन्टीहरूलाई कल गरेँ अनि अङ्कलहरूलाई कल गरेँ दिदीलाई एकदम तर आन्टीहरूलाई चाहिँ मैले भनेको थिएँ दिदी त जानुभयो तपाईँहरू किन फोन नउठाउनु भएको फोन रिसिभ भएको थिएन अनि अलिक पछि रिसिभ भयो अनि मैले यो कुरा राखेँ अनि म आन्टीहरू पनि आँटी भयो छ अनि हतार हतारमा आउनुभयो अनि साँच्चै मैले फोन गरेर यता फर्किँदाखेरि फेरि दिदीले हेरिरहनु भएको थियो अनि हेरिरहनु भएको थियो अनि दिदीले मलाई एउटा प्रश्न गर्न थाल्यो कोही पनि आउनु भएन अनि मैले भने अङ्कलहरू आउँदै हुनुहुन्छ आन्टीहरू आउँदै हुनुहुन्छ अनि मैले यसै भने अनि उसले भन्यो भाइ मलाई धेरै गाह्रो भयो म चाहिँ अर्को हस्पिटलमा जान्छु अनि मैले भने दिदी अङ्कलहरू आउँदै हुनुहुन्छ अब हामी छिटै जानेछौँ तर मलाई चाहिँ सबै कुरा चाहिँ परमेश्वरले दिनु भइसकेको थियो अब केही समयमा दिदीको आत्मालाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ भनेर अनि मैले त्यतिखेर एउटा कुरा भने दिदीलाई दिदी तपाईँले प्रस्ताव गर्नुहोस् अझै आफ्नो हृदयलाई चाहिँ सुन्नुहोस् किनभने परमेश्वरले चाहिँ जुन तपाईँलाई यो 5 वर्षको आयु दिनुभएको छ जुन तपाईँलाई यो 5 वर्षको आयु दिनुभएको छ प्रभुलाई धन्यवाद होस् आमेन अनि साँच्चै नै फेरि पनि मैले दिदीलाई एउटा साहस दिएँ दिदी साँच्चै अङ्कलहरू आउँदै हुनुहुन्छ अनि दिदीले भने ठिक छ म कुर्छु यसै गरी भन्नुभयो अनि मलाई पनि एउटा छुट्टै आनन्द आयो अनि यसै गरी लगभग 9 बजेको समय हो आन्टीलाई ठुलो ल्याइदिनु अनि आन्टीको ठुलोमा ल्याउनु भइसकेपछि मलाई यो सबै कुरा भन्नलाई अलिक अप्ठ्यारो लागेको थियो अनि जुन उहाँहरू चाहिँ आउनुभएको थियो अनि उहाँहरूले चाहिँ मैले यहाँनिर आउनुभएको छ भनेर म चाहिँ बाहिर आएर मैले अन्य अङ्कलहरूलाई कुरा गरिरहेको थिएँ अङ्कलहरू आउँदैछु भने हामी यस्तो हो अब जुन यो परिस्थितिले त तपाईँहरूलाई थाहा छ सवारीदेखि लिएर हरेकमा चाहिँ रहनसहन अनि हिँड्नुमा एकदमै गाह्रो थियो भएर पनि हामी आउँदैछु भाइ चिन्ता नगर्नुहोस् अनि यसै गरी मलाई भिन्न ठाउँमा मैले पनि फोन गर्नुभएको थियो चिन्ता नलिऊ तिमीले
सबै कुरा चाहिँ परमेश्वर सम्हाल्नुहुन्छ। साँच्चै नै मेरो मनमा एकदमै आनन्द आयो, जुन चाहिँ मलाई यत्रो चाहिँ ठुलो चाहिँ साहस अनि सहायता अनि माया अनि जुन सहयोग मिलेको थियो। अनि साँच्चै नै अनि म एकदम खुसी भएँ। अनि आन्टीहरू आउनुभएको थियो, अनि आन्टीहरूसँग नि हल्का कुरा चाहिँ गर्न भ्याएछ। अनि साँच्चै उनले के भनेछ, आन्टीहरूलाई पनि अझै सोध्नु भएछ, अङ्कलहरू आउनु भएन। उसको चाहिँ मुखमा घाउ भएको कारणले चाहिँ आज कुरा चाहिँ प्रष्ट थिएन। अनि उसको कुरा बुझ्नलाई चाहिँ 2-3 चोटि लाग्थ्यो प्रिय। अनि जुन 3 चोटिको पालोमा चाहिँ ठुल्मोले चाहिँ बुझ्नु भएछ। अनि ठुल्मोले भन्नुभयो, आउनुभएको छ अङ्कलहरू, तिम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। जुन चाहिँ त्यहाँ चाहिँ डिभोसन सङ्गति थियो, जुन हस्पिसमा थानको हस्पिसमा। अनि यसै गरी भन्नुभएपछि दिदीले एकदमै आनन्द लिनुभयो। अनि जुन राजेश अङ्कल जानुभयो, अनि राजेश अङ्कल अनि सोमन राई अनि त्यसपछि हाम्रो श्याम कुमार राई, अनि उहाँहरू आउनु भइसकेपछि चाहिँ अनि साँच्चै दिदीले चाहिँ एउटा सुन्दर आनन्द लिनुभयो। अन्तिम सासमा चाहिँ उसले चाहिँ आफूलाई जन्म दिने आमालाई सोधेन, प्रिय हो, आफ्नो जन्म दिने आमालाई सोधेन, आफ्नो जन्म दिने भाइ बहिनी आमा सम्पूर्णहरूलाई सोधेन, आफ्नो दाजुहरूलाई सोधेन, आफ्नो बुवाहरूलाई, आफ्नो इष्टमित्रहरूलाई सोधेन उसले। तर एउटै मात्र सोधिरहेको थियो, अङ्कलहरू आउनु भएन। आमेन। जसरी अङ्कलहरू आउनु भएन भन्ने उसको प्रश्न आयो, आउनुभएको छ भन्दाखेरि उसले आनन्द लियो। जसरी राजेश अङ्कलले उसको हातले सुसुमाएको थियो, साँच्चै नै त्यति नै खेर ऊ चाहिँ प्रभुमा सुत्नुभयो। एकदमै आनन्द साथ सुन्नुभयो, एकदमै आनन्द साथ सुन्नुभयो। कुनै पनि उसले एउटा एक थोपा आँसु झारेन। उसको हृदयले चाहिँ कुनै पनि कमजोरी थिएन, प्रिय हो। आज सबै कुरा चाहिँ परमेश्वरले चाहिँ दिनुभएको थियो। उसको आँसुलाई, उसको जुन आँसु देख्ने बित्तिकै कतिजना हामी आमाहरू, हाम्रो दाजुभाइ, हाम्रो इष्टमित्रहरू चाहिँ भावुक हुन्छौँ। उसको अगाडि आँसु आउँछ। आज त्यस परिस्थितिलाई उसले बुझेर उसको आँखामा चाहिँ एक थोपा पनि आँसु आएन, प्रिय हो। आज त्यस्तो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ धेरै अनुभव गर्नुभएको छ। अनि जुन उसको त्यो दिदी बन्थ्यो, जस्तो उसले गल्ती गरेको थियो, परमेश्वरको इच्छा विपरीत, जस्तै परमेश्वरको आज्ञा पालनहरू चाहिँ गरेको थिएन। आज सबै कुरालाई चाहिँ तर परमेश्वरले जुन त्यसको भुलहरू, जुन उहाँको भुलहरू थियो, उहाँको भुलहरूको सजाय चाहिँ दिनुभयो। तर भए तापनि परमेश्वरको हृदय चाहिँ कति कमलो छ, परमेश्वरको माया चाहिँ कति गहिरो छ, परमेश्वरको वचन चाहिँ एकदमै गहिरो छ। आज त्यो गहिरो वचनमा, त्यो अनन्त जीवनमा, स्वर्गीय जीवनमा चाहिँ उहाँले जोडाउनु भएको छ। आमेन। अनि यसै गरी जुन 29 गते यो भयो, अनि उहाँको जुन यो सम्पूर्ण अन्तिम जुन संस्कारहरू चाहिँ हामीले हाम्रो विधि अनुसार, परमेश्वरको इच्छा अनुसार हामीले जति पनि गर्यौं, जुन एकदम थियो, जुन एकदम पानी परेर एकदम छुट्टै नै उयो थियो, अनि जुन उसलाई चाहिँ एउटा कुनै पनि तयारी गर्न पाएका थिएनौँ। आज त्यो सबै कुराहरू चाहिँ अनि अन्तिममा सबै कुरा भएर घरमा आइपुगे हामी सबै। अनि घरमा आइपुगिसकेपछि फ्यामिलीमा एउटा कुरा भयो, त्यसलाई संसारमा लगाउन्जेल चाहिँ एकदमै मेकअप गर्नुपर्ने, एकदमै हुनुपर्ने, एकदमै घरमा हुँदा होस्, चाहे बाहिर जाँदा होस्, चाहे जहाँसुकै जाँदा होस्, धेरै सिँगार पटारको कुराहरू थियो। तर ऊ जाने बेलामा चाहिँ एउटा सेन्ट, एउटा पर्फ्युम, एउटा तन्ना ओछ्याएर, एउटा सिरानी, एउटा तकिया समेत हामीले राख्न सकेन, एउटा क्रुस समेत राख्न सकेन। यस्तो कुराहरू चाहिँ परिवारमा उब्जियो। अनि साँच्चै यो कुरालाई पनि मैले लिएँ। मैले सुन्ने बेलामा एउटा मनमा चाहिँ यो कुरा मात्र आइरहेको थियो। अनि साँच्चै म निधाएको छु। अनि फेरि पनि मैले 29 गते राति फेरि 30 गते मैले जुन देखेँ एउटा, अनि फेरि त्यसमा चाहिँ के थियो भने दिदीलाई चाहिँ मैले एउटा हरेक चिजले सजिएको देखेँ, प्रिय हो। अनि एउटा छुट्टै एकछिन मात्र देखेँ, एक झलक मात्र देखेँ मैले।
जुन चाहिँ मैले एकछिन मात्र देखेँ, मैले चाहेर पनि मैले पुतको हेर्न सकिनँ। अनि एउटा आवाज आयो फेरि, अनि मैले त्यो आवाज आउनुभन्दा अगाडि एउटा कुरा राखेको थिएँ, प्रभु साँच्चै नै तपाईको छोरी चाहिँ संसारमा रहँदा चाहिँ धेरै सिंगार पटार थियो, तर आज उसको जुन यो मृत्युमा चाहिँ हामीले केही पनि गर्न सकेनौँ। प्रभु सबै कुरामा तपाईले सहायता गर्नुहोस्। आमेन। मैले यसरी प्रार्थना गरेँ अनि मलाई झलक्क मैले दिदीलाई देखेँ, जुन दिदीलाई देख्दा चाहिँ सबै कुराले सिंगार पटार थियो। अनि परमेश्वरले अनि एउटा आवाज दिनुभयो, अनि त्यो आवाज चाहिँ के थियो भने आज उसले संसारमा जति पनि गरेको सिंगार पटार थियो, जति पनि उसले मेरो इच्छा विपरीत जति पनि जस्तो सुकै कपडा लुगाहरू लाएको थियो, सबै कुरालाई चाहिँ मैले नै यो सबै गरेको हो। किनकि संसारमा सिंगार पटार गरेर चाहिँ केही हुनेवाला छैन। संसारमा सिंगार पटार गर्नु बेकार हो। र मैले यो समय यो अवधि पनि मैले नै दिएको हो तिमीहरूलाई, जुन चाहिँ मैले धेरै हालले सजाइदिएको छु। हालेलुया। यसरी आवाज आइसकेपछि मलाई छुट्टै आनन्द आयो। अनि मैले सबै कुराहरू चाहिँ मैले मम्मीहरूलाई, मैले आन्टीहरूलाई, मैले ठुमम्मीहरू, मैले जो पाए सबैजना कसैले पनि भनेको छैन मेरो। जुन चाहिँ मलाई एउटा फिल पनि आयो त्यतिखेर मलाई तैँले यो सबै कुराहरू चाहिँ दिदीको जीवन गवाई चाहिँ तैँले एउटा बोल्नु परेछ भनेर मैले तँलाई यो कुराहरू दिएको हो। जुन चाहिँ मलाई यस्तो खालको प्रश्नहरू आयो, जुन चाहिँ मलाई यस्तो प्रश्नहरू आएपछि चाहिँ अनि मेरो मनमा एउटा छुट्टै खुल्दुल हुन थाल्यो। अनि जुन हिजोको हाम्रो दैनिक जुन यो अनलाइन सेवा हाम्रो जुम मार्फत हुन्थ्यो, जुन हामी चाहिँ यहाँ जोइन भएको थियौँ यता आएर, अनि हिजो चाहिँ प्रार्थनाको विषय थिएन, व्यक्तिगत प्रार्थनाको विषय। अनि जुन विषय नहुँदा पनि मलाई एकदमै खुल्दुल लाग्यो, मलाई एकदम मनमा डर भयो, मैले कसरी भन्ने होला अब। तर भए तापनि परमेश्वरले एउटा मलाई साहस दिनुभयो, तैँले भन भनेर। अनि जुन यो कुरालाई मैले सुनाएँ, मैले चाहिँ यसरी दर्शन म चाहिँ एउटा समय लिएर चाहिँ म तपाईँहरू सामु भन्न चाहन्छु। अनि जुन मैले भने अनि प्रभुले मलाई यो समय दिनुभएको छ, धेरै धेरै धन्यवाद। साँच्चै तपाईँहरू सामु मैले यसरी सुनाएँ, साँच्चै सबै कुरा चाहिँ परमेश्वरले चाहिँ यसरी जुटाउनु भएको छ। अनि जुन परमेश्वरले चाहिँ यति अनुग्रह गर्नुभएको छ, आनन्दित जीवनको अनुग्रह त धेरै नै हो। मैले तपाईँहरूको माझसम्म प्रस्तुत गरेँ। अनि जुन यो लकडाउनको बेलामा हाम्रो आम्दानी आय स्रोत थिएन, जुन चाहिँ दिदी बिरामी भयो भन्ने बित्तिकै हामीले सुन्यौँ हामीसँग चाहिँ पैसा थिएन। हामी लकडाउनको समस्याभित्रमा चाहिँ हामीलाई चाहिँ एउटा उता आफ्नो घरमा हुँदाखेरि चाहिँ तरकारी खानलाई पैसा रकमहरू थिएन हेर्नुहोस्। तर त्यस्तो अवस्थामा पनि एउटा परमेश्वरले एउटा छुट्टै आवाज उठाउनु भयो, जुन चाहिँ यो जुन पिसिएन ग्रुपमा चाहिँ यसरी सजिना चाहिँ यस्तो हुँदैछ भने जुन कुराहरू चाहिँ विशेष गरी म हाम्रो राजेश उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्ण मण्डली माथि म आभारी छु, धन्यवादको। यसै गरी सबभन्दा धेरै चाहिँ सबभन्दा ठुलो चाहिँ म अझै पनि हाम्रो जुन यो राजेश अङ्गलाई म भन्न चाहन्छु। अनि यसै क्रममा जुन हाम्रो कोटेश्वर मण्डलीको सचिव विक्रम राजकुमार राईलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि उहाँले पनि हरेक आफ्नो यस्तो परिस्थितिमा पनि उहाँको एकाउन्टमा आएको रुपियाँ पैसाहरू हरेक क्षेत्रहरूबाट आएको उहाँको नाममा आएको रकमहरूलाई चाहिँ एकसाथ सम्हालेर एकसाथ गर्नुभएर हाम्रो माझमा चाहिँ हस्तान्तरण गर्नुभएको थियो। आज यो सबै चाहिँ के थियो त? परमेश्वरको प्रेम थियो प्रिय, परमेश्वरको आशिष थियो, परमेश्वरको अनुग्रह थियो। हामी सब
राम्रो उत्तर थियो। अनि जसरी चाहिँ हामीले तरकारी खान रकम थिएन, जुन यो यस्तो अवस्थामा चाहिँ यति ठुलो रोग चाहिँ जुन दिदीको जुन बल्झिएको थियो, अनि साँच्चै नै रकमहरू धेरै ठाउँबाट जुटेको छ। आज यसै गरी हाम्रो जुन यो सम्पूर्ण हाम्रो सबै क्षेत्रका हाम्रो देश मात्र नभएर विदेशदेखि आएको सहयोगहरू सबै सहयोग गरेर चाहिँ जम्मा सहयोग कति भएको छ भने म तपाईँलाई भन्न चाहन्छु। सहयोग चाहिँ हाम्रो 3,98,170 रुपैयाँ। यस्तो लकडाउनको बेलामा हामीसँग जुन तरकारी खाना 150 रुपियाँ थिएन, तर आज सजिना छोरीलाई चाहिँ नचिने तापनि परमेश्वरको छोराछोरी हो भन्ने एउटा विश्वास गरेर सम्पूर्ण ठाउँहरूबाट यसरी आएको रकम चाहिँ 3,98,170 रुपियाँ भएको छ। साँच्चै नै कति अनुग्रह छ। हालेलुया। साँच्चै नै प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ। अनि साँच्चै नै एउटा कुरा म जोड्न चाहन्छु। अनि साथै उसको जीवन त परमेश्वरले उठाउनु भइसकेको छ। उठाइसक्यो भने आज चाहिँ उसको नाममा फेरि पनि 70,000 रकम चाहिँ सहयोगमा आएको छ। हेर्नुहोस्, परमेश्वरको आशिष र अनुग्रह चाहिँ एकदम मसिनो छ। यसै गरी मैले जे जति पनि भने, जे जति पनि बोले, यसमा मेरो भुलहरू हुन सक्छ। तपाईँ सम्पूर्णले मलाई क्षमा गरिदिनुहोस्। अनि साँच्चै नै यो सबै समयले चाहिँ म यहाँ राख्दै जुन मैले सुनाएको, जुन परमेश्वरको पढेको पवित्र वचनहरू अनि सबै कुराले चाहिँ हामीलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, म यस समय चाहिँ फेरि सञ्चालकजीलाई दिनेछु। हुन्छ, धन्यवाद सुजन भाइलाई धन्यवाद हामी दिन्छौँ। आफ्नो दिदीको सम्बन्धमा परमेश्वरको वचनदेखि लिएर आफ्नो दिदीको विषयमा पाएको गवाईहरू अनि दर्शनहरू पनि हामीसँग राख्नु भएको छ। सुजनलाई हामी धन्यवाद दिन्छौँ। अनि यस समयमा परमेश्वरको वचन पढिदिनुहुन्न श्री अमृता राईलाई अनुरोध गरेको थिएँ। मैले भजन सङ्ग्रह 23 नम्बर एकचोटि पढिदिनुहुन म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी गाउनेछौँ भजन, हामी गाउनेछौँ 375। यो परमेश्वरको वचन सुनेपछि भजन हामी फेरि गाउनेछौँ। हुन्छ, अमृता राईलाई हामी समय दिनेछौँ। अनम्युट गरेर है। मलाई हो दाइ? हुन्छ, त्यही सबै हो। हजुर, सबै पढ्दिनुहोस्। परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। हुन्छ, धन्यवाद। मृत्युको अन्धकारमय घाटी भएर
जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन भनेर चाहिँ बहिनी नडराइकन भएको कुरा अनुसार कुनै कुरामा नडराइकन शान्तसँग आफ्नो मण्डलीको अगुवाहरू भेटेपछि आएको थाहा पाएपछि शान्तसँग प्रभुमा जानुभएको हामी सुनेको छौँ। हुन्छ भजन यही सिलसिलामा भजन हामी फेरि गाउनेछौँ। भजन 375 यहोवे मेरो गोठालो हामी गाउनेछौँ। त्यसपछि परमेश्वरको वचन श्री विजय चामलिङज्यूबाट हामी सुन्नेछौँ। 375 भजन। यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो घाटमा मलाई चराउनेछ सुक्छनको बानी लिएर सदैव डोर्याउनेछ मेरो यो शुद्ध प्राणलाई नयाँ तुल्याउनेछ तमले मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो खड्कामा मलाई चराउनेछ आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो घाटमा मलाई चराउनेछ मृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहीँ तब किन डरना यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो घाटमा मलाई चराउनेछ सबै शत्रुको सम्मुख घोषयात पार्नुहुन्छ त्यसले अभिषेक गरी कचौरा पोखिन्छ यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन उनले हरियो घाटमा मलाई चराउनेछ निश्चय मलाई र कृपा
जीवन गरिरहन्छ यहोवाको स्वर्गमा सदैव वास गर्नेछु यहोवा मेरो गोठान हो मलाई केही घटी हुँदैन उनले हरिया घाटामा मलाई चराउनेछ हुन्छ परमेश्वरको वचन हामी सुन्नेछौँ हाम्रो आदरणीय दाई अङ्कल विजय चामलिङ ज्यूलाई हामी बोलाउनेछौँ समय दिनेछौँ सबैलाई जय मसीह आजको विशेष यो कार्यक्रममा मलाई केही वचन दिनुभएको निम्ति सबैलाई धन्यवाद चढाउन चाहन्छु विशेष गरिकन अहिलेको अवस्था हामीलाई सबैलाई थाहा छ धेरै हामीले कुराहरू हाम्रो नानी सृजनाको विषयमा पनि सुन्यौं अनि परमेश्वरको योजना सबै मानिस हुनुपर्छ त्यसकारण परमेश्वरको योजनाको विरुद्धमा हामी कुनै हालतले गएर पनि हामीले सक्दैनौं हुन्छ म पहिला कोरिन्थी 15 अध्यायको 22 यसरी लेखिएको छ किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन् हामीले यो जानेका छौं कि पाप चाहिँ आदमबाट आएको हो अनि उत्पत्ति 3 को 19 मा हेर्यो भनेदेखिलाई हामी चाहिँ माटीबाट जन्मेको अनि माटीमा जानै पर्छ त्यसकारण यो हाम्रो शरीर चाहिँ मरणशील नै हो यसलाई कुनै उपायले पनि कुनै औषधिले पनि केही गरी पनि यसबाट हामी उम्कन सक्दैनौं आज बिहान मात्रै मैले न्यूजमा हेर्दै थिएँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको भाइ आज उसको निधन भयो त्यत्रो शक्तिशाली देशको राष्ट्रपति त्यही माथि उसको बिजनेस सबै देश जस्तो उसैले हेर्दो रहेछ अनि एकदम ठुलो हस्पिटलमा पनि लगेको तर पनि इच्छाले हुँदैन त्यो चाहिँ परमेश्वरको इच्छा हो अनि जे गर्दा पनि यो परमेश्वरको इच्छा अनुसार हो अनि हामी चाहिँ मरणशील शरीर हामीलाई परमेश्वरले दिनुभएको छ यो मरणशील शरीरले यो मरणदेखि चाहिँ हामी कुनै हालतले उम्किन सक्दैनौं तर एउटा खुसीको कुरा छ यहाँ मैले पढेको पाठबाट चाहिँ आदमबाट गरी ख्रीष्टबाट सबै जीवित पारिनेछ ख्रीष्टमा चाहिँ फेरि हामी जीवित हुनेछौं आज हामीले सुन्यौं आज 3 दिन भइसक्यो हाम्रो छोरी अनि हाम्रो बहिनी हामीलाई त्यो प्रतिज्ञा गर्नुभएको छ ख्रीष्टमा चाहिँ जीवित उठ्नेछन् आदममा मृत्यु छ भनेदेखिलाई ख्रीष्टमा जीवन छ हामी बाइबल पाठ गर्नेछौं मैले बाइबल पाठ खास गरी यो कोरिन्थीको 15 अध्याय 35 देखि 44 सम्म लेखेको छु हामी बाइबल पाठ गर्नेछौं तर कसैले सोध्ला मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउँछन् मूर्ख के तिमी
जे तिमी रोप्छौ त्यो नमरिकन जीवित हुँदैन, जे तिमी रोप्दछौ त्यो पछि हुने शरीर होइन। उहाँहरूको इन्टरनेटकै समस्या होला। आउनुहुन्छ होला एकछिनमा। उहाँले पढ्न लाग्नु भएको थियो वचन। हुन्छ, हामी कन्टिन्यू गरौँ। सरी, हाम्रो नेट गएर चाहिँ अहिले अर्कैबाट हामी गर्दैछौँ। हुन्छ, ठिक छ। साउन्ड सर ठिक छ। ए, हामी 40 देखि अघि पढ्दैछौँ। अनि शरीर पनि स्वर्गीय र पार्थिक हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको हुन्छ र पार्थिक शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमको हुन्छन्, किनकि एउटा तारा अर्को तारा भन्दा तेजमा भिन्दै हुन्छन्। मृतकहरूको पुनरुत्थान पनि यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। परमेश्वरले यस वचनमा हामीलाई सबैलाई आशिष दिउन्। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। जीव दयालु परमेश्वर पिता, धन्यवाद छ तपाईँले हामीलाई यो विशेष समयमा ल्याउनु भएको छ। विशेष हामी यी शोकित परिवारहरूको लागि चाहिँ हामी सान्त्वनाको केही वचनहरू दिने हामी कोसिस गरेका छौँ। तपाईँ प्रभुले अनुग्रह गर्नुहोस् अनि हामी सबैले आशिष पाउन सकौँ अनि शोकित परिवारले सान्त्वना पाउन सकुन्। यस बिन्ती प्रभु यीशु ख्रीष्टको नाममा माग्छौँ, आमीन। हुन्छ, हामी विशेष अहिले यो कोरिन्थीको पुस्तक 15 अध्यायको 35 देखि हामी 27 सम्म हेर्यो भने चाहिँ यहाँ चाहिँ के छ भनेदेखिलाई कति मान्छेले पुनर्जीवित चाहिँ हुन्छ कि हुँदैन भनेर सोध्दाखेरि चाहिँ पावलले यहाँ भन्नुभएको छ। अनि त्यसो सोध्नेहरू चाहिँ ए मूर्ख, जे हामी रोप्छौँ त्यो नमरिकन जीवित हुँदैन, अनि जे रोप्छौँ त्यो चाहिँ पछि हुने शरीर होइन। यहाँनिर यस प्रकारले भनेको छ। अनि यहाँ विशेष चाहिँ एउटा बिउको विषयमा कुरा गरेको छ। त्यो बिउ चाहिँ सायद गहुँ होस् चाहे अरू कुनै किसिमको अन्न होस्, एउटा सानो हामी रोप्छौँ, तर त्यो रोप्दा चाहिँ जस्तै दाना रोपेको दानै चाहिँ उम्रेर त्यसले अन्न दिँदैन, त्यो फल दिँदैन। तर त्यो दानाबाट थुप्रै प्रकारले चेन्ज भएर आउने हो। विशेष त्यो दाना चाहिँ त्यसको चाहिँ त्यो चाहिँ मर्छ।
त्यो मरे पछाडि अर्को जरा आउँछ, त्यहाँदेखि सानो सानो पाउला हुँदै चाहिँ त्यसले एउटा ठुलो एउटा बोट हुन्छ, त्यसले चाहिँ 100 गुना 1000 गुना 10,000 गुनासम्म साथ बोट देला, त्यसले फल देला। जस्तै रायोको हेरौँ भने त्यसले एकदमै बेसी देला, काँक्राहरू हेऱ्यो भने कम्ती 15-20 वटा मात्र देला। त्यसले चाहिँ एकदम धेरै दिन्छ। त्यो चाहिँ एउटा अन्नको रायो या चाहिँ कुनै चिजलाई चाहिँ यहाँ भन्नुभएछ। त्यस्तै प्रकारले हामीको जीवन पनि, हामीमा परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। त्यो जीवन दिनुभन्दा पहिल्यै परमेश्वरको योजना छ। हामीले के गर्ने, हामीले कहिलेसम्म हामी बाँच्ने, हामीले कसरी हामीले काम गर्ने, त्यो सबै हामीलाई परमेश्वरले दिएर पठाउनु भएको छ। तर त्यो अनुसार चाहिँ हामी पनि परमेश्वरमा हुँदाहुँदै परमेश्वरको इच्छा अनुसार एक दिन चाहिँ हाम्रो पार्थिव शरीर चाहिँ हामीले छोड्नै पर्छ, किनकि हामी अजम्बरी छैनौँ। हाम्रो पक्कै पनि हामी चाहिँ मरणशील छौँ। अनि हामीलाई चाहिँ यहाँ फेरि पहिला कोरिन्थीको यो 15 अध्यायको 50 भनेछ। यहाँ चाहिँ के भन्छ भने, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। यहाँ पनि प्रत्यक्ष भनेको छ, मानिस चाहिँ स्वर्ग जानको लागि चाहिँ, परमेश्वरको घरमा जानको लागि चाहिँ मासु र रगतको शरीरलाई हामीले छोड्नुपर्छ। अनि यहाँ शरीर भन्दा चाहिँ हामीले विशेष गरिकन रगत, मासु र आत्मा, यो तीनटा चिजको मिलनलाई चाहिँ एउटा ईसाई शरीर हामीले भन्छौँ। अब त्यो हाम्रो पार्थिव शरीरमा चाहिँ यो छ। जब हामी संसारमा जबसम्म हुन्छौँ यो शरीर हामीसँग छ, तर हामीलाई चाहिँ हाम्रो घर चाहिँ यहाँ होइन। अघि हामीले गीतमा पनि धेरैपल्ट सुन्यौँ, हाम्रो आत्मिक घर चाहिँ परमेश्वरको घर हो, स्वर्ग। त्यहाँ जानको लागि चाहिँ यो दुईटा चिज चाहिँ हामीले छोड्नै पर्छ। शरीर र रगतसँगै चाहिँ हामी जानु सक्दैनौँ। अनि शरीर भन्दा चाहिँ शरीर रगत मात्रै भनेर अरू पनि हुन्छ नि भन्न सोचौँ ल। तर शरीरमा चाहिँ रगत बाहेक जति पनि चिजलाई चाहिँ मासु भनिएको छ। मासुमा चाहिँ हड्डी पनि आयो, नसाहरू सबै मिलेर चाहिँ मासु भयो, अनि रगत। अनि यो तीनटा चिजमा चाहिँ एउटा चिज मात्रै हाम्रो स्वर्गमा जान्छ। मासु र रगतलाई चाहिँ हामीले छोड्नै पर्छ। हामी जब संसारलाई त्याग्छौँ, हामीले रगत र मासुको शरीरलाई हामीले छोडेर आत्मिक शरीर लिएर चाहिँ हामी स्वर्गमा जानेछौँ। अनि यहाँ यसरी नै हामी अलिकति अगाडि बढौँ। यो फेरि म 40 मात्रै हेर्नु पर्यो, अलिक समयको अभाव जस्तो पनि लाग्यो। अनि 40 मा के भन्दैछ, अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। स्वर्गीय शरीरको तेज एक किसिमको र पार्थिव शरीरको तेज अर्कै किसिमको। यहाँ क्रिस्चियन हाम्रो विश्वास अनुसार चाहिँ दुई खालको शरीर हामीसँग छ, एउटा संसारिक शरीर, एउटा चाहिँ आत्मिक शरीर। अनि यो संसारिक शरीरलाई चाहिँ हामीले छोड्नै पर्छ, किन परमेश्वरले भन्नुभएको छ त माटोले बनेको होस्, माटोमा जानै पर्छ। त्यो परमेश्वरले प्रतिज्ञा गरेर हामीलाई भन्नुभएको छ, हामीले त्यो छोड्नै पर्छ। हामी पुरै शरीर शुद्ध एकदम परमेश्वरको घरमा हामी जान सक्दैनौँ। त्यसमा गएको हामीले अहिलेसम्म प्रत्यक्ष हामीलाई थाहा ख्रिस्ट प्रभु यीशु मात्रै जानुभएको छ। उहाँ चाहिँ मृत्यु पछाडि बिउतेर 40 दिन 40 रातसम्म संसारमा बसेर अनि सबै सेवाकाई गरेर 40 दिन पछाडि चाहिँ उहाँ चाहिँ स्वर्गलोक जानुभएको छ। उहाँ मात्रै हो, किन उहाँ चाहिँ परमेश्वरबाटै आउनु भएको, स्वर्गबाटै आउनु भएको, स्वर्गमै जानुभयो। अनि अन्य हामीले कुनै हालले पनि सक्दैनौँ। अनेक सम्पत्ति खर्च गर्न सक्दैनौँ, अनेक हामीले जे गर्दा पनि सक्दैनौँ। आज हामीले नानी सजिनाको विषयमा हेऱ्यौँ भने हामी यहाँ काठमाडौँमा बस्ने विश्वासीहरूले धेरै कोसिस गरेको हो। अनि केही भयो भने त हामीलाई अप्ठ्यारो पनि पर्ला, अब्जस पनि आउला भन्ने कता कता
त्यस्तो गरेर खुलदुलीमा अनेक कोसिस गर्यौं, तर पनि परमेश्वरको इच्छा र हाम्रो इच्छामा फरक छ। परमेश्वरको जुन इच्छा छ त्यो इच्छा चाहिँ सजिना नानीको जीवनमा चाहिँ पूरा भएको छ। अब उहाँलाई हामीले उहाँको पार्थिव शरीरलाई हामीले दफन गरेछौँ, तर उहाँको आत्मिक शरीर चाहिँ परमेश्वरले उठाइलानु भएको छ। अनि जसरी अघि हामीले यो बिउको विषयमा कुरा गर्यौं, त्यो बिउले पनि एउटा बिउ रोपिन्छ, त्यो मर्छ, अनि त्यसैलाई खाएर चाहिँ त्यसको बोट बनिन्छ, त्यसले धेरै फल दिन्छ। त्यस्तै प्रकारले अहिले हाम्रो नानी सजिनालाई हामीले संसारिक तौरमा हामीले भेट्न सक्दैनौँ, किन परमेश्वरको इच्छा अनुसार लगेर जानुभयो। अब उहाँको घरमा पनि यो खाली छ, उसको स्थान खाली छ, तर हामी पक्कै पनि यसमा विश्वास गर्छौँ धेरै आत्मिक सजिना हामी सबै परिवारमा दिनुहुनेछ। अनि उहाँको परिवारमा पनि शारीरिक सजिना नआए तापनि आत्मिक सजिनाले उसको परिवारमा आशिष ल्याउनेछ, परिवारमा यस प्रकारको आशिष आउनेछ, किनकि सजिना चाहिँ परमेश्वरमा सबै कुरो सुम्पेर परमेश्वरसँग जानु भएको छ। यो हामी एउटा दृढ निश्चय साथ हामी भन्न सक्छौँ। अघि भाइले पनि भन्दै थियो, एकदम सजिना चाहिँ परमेश्वरलाई ग्रहण गरेर आफ्नो जान नजान गरेको गल्तीहरू क्षमा मागेर चाहिँ परमेश्वर जानु भएको छ। अनि उसको प्रार्थनाको उत्तर अनि हामी विश्वासीको प्रार्थनाको उत्तर अनुसार चाहिँ सजिनाको बदलीमा हामीले जीवको जीव शरीरको शरीर सजिना नपाए तापनि हामीले आत्मिक सजिना चाहिँ हामी प्रत्येकको परिवारमा अनि सङ्गतिमा अनि मण्डलीमा अवश्य पनि दिनुहुनेछ परमेश्वर भने हामी त्यो विश्वास गर्नेछौँ। यो मृतक शरीर चाहिँ यो परमेश्वरको इच्छा अनुसार चाहिँ ऊ जबसम्म यहाँ संसारमा थिए त्यो अर्कै प्रकारको उसको जीवन थियो। अघि हामीले यहाँ पढ्दाखेरि हामी 40 पढ्यौँ, अर्कै खालको उसको जीवन थियो। अनि अब चाहिँ उसको फेरि अर्कै प्रकारको जीवन लिएर चाहिँ स्वर्ग हुनुहुन्छ, त्यो भिन्दै छ। अनि हामीले उसको यो संसारमा भइन्जालको अवस्थालाई हामीले हेरेर त्योसँग हामीले कम्पेयर गर्नु आवश्यकता छैन, किनकि यो चाहिँ फेरिएको जीवन हो। उसले जुन चाहिँ यो संसारिक जीवन छोडेर चाहिँ ऊ आत्मिकी जीवन लिएर परमेश्वरमा जानुभएको छ। अनि त्यसकारण चाहिँ हामी अब यसमा धेरै शोकित घरनाहरूलाई हामीले सान्त्वना दिनु धेरै सजिलो छ, तर आफूलाई पढ्दाखेरि धेरै गाह्रो हुन्छ। मैले चाहिँ यो सान्त्वनाको वचनहरू पनि प्राय बोलेको थिइनँ होला, तर यसपालि यो मैले एउटा मौका पाएँ, बोल्दैछु। सान्त्वना भन्ने कुरो चाहिँ एकदमै अप्ठ्यारो। त्यसरी म चाहिँ खासै भनौँ भने बिमारीहरू हेर्नु पनि त्यति जानु सक्दिनँ। अनि प्रार्थना छ, तर सान्त्वना दिने कुरो चाहिँ बढी अप्ठ्यारो मलाई चाहिँ लाग्छ। अब सान्त्वना दिनै त्यस्तो लाग्छ, सान्त्वना पाउने मान्छेलाई कति अप्ठ्यारो होला। हामीले भन्छौँ नि, तर हामीले भित्र हृदयबाटै भनेको छौँ, त्यो चाहिँ भन्नु सजिलो छ, तर त्यो जुन जसलाई हामी भन्दैछौँ उसको जीवनमा के बितेको छ त्यो चाहिँ परमेश्वरले मात्रै त्यो सान्त्वना त दिन सक्नुहुन्छ। हामीले मुखले मात्रै दिने सान्त्वना हो, तर परमेश्वरले चाहिँ हाम्रो सजिनाको परिवारहरू जो चाहिँ छोडेर गएछ, उहाँको भाइ बहिनी आमा अन्य धेरै व्यक्तिहरू हुनुहुन्छ, सबैमा चाहिँ उहाँले जुन चाहिँ यो एउटा दुःख घडीमा जुन चाहिँ उनीहरूमा एउटा ठुलो अब यो शोक छ, त्यसलाई चाहिँ कम्ती गर्नुको लागि चाहिँ हाम्रो वचनले हुँदैन, परमेश्वरले मात्रै त्यो पुरा गर्नुहुन्छ। अनि यहाँ हामी 42 देखि हामी अगाडि हेरौँ अलिकति। जसरी त्यो अघि बिउको विषयमा कुरा गर्यो, त्यस्तै प्रकारले चाहिँ मानिसको पुनरुत्थान पनि त्यस प्रकारले हुन्छ भनेर यहाँ लेखेको हामी पाउँछौँ। विशेष यो
वचन चाहिँ यो 42 देखि हामी 44 सम्म हेर्नेछौँ। अनि पावलले भन्नुभएको छ मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो, जुन चाहिँ अघि हामीले माथि हेर्यौँ 35 देखि 37 सम्म। त्यस्तै प्रकारले मृतकहरूको पुनरुत्थान पनि हुन्छ। जो चाहिँ परमेश्वरमा विश्वास छ, जो परमेश्वरको छोराछोरी छ, त्यसको चाहिँ पुनरुत्थान हुन्छ। यो चाहिँ खालि ख्रिस्ट यीशुमा मात्रै सम्भव छ, किनकि ख्रिस्ट यीशु चाहिँ हामीहरूको पापको लागि उहाँ मर्नु भएको हो, अनि उहाँ चाहिँ फेरि जीवित पनि उठ्नु भएको हो। उहाँको सबै अनुग्रहमा चाहिँ यो सबै कुरो चाहिँ सम्भव छ। यहाँ यसरी लेखिएको छ, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुनेछ। अब हाम्रो पार्थिव शरीर चाहिँ यो विनाश भएको छ। हामी विश्वासीहरू विनाशमा हामी गाडिन्छौँ, तर हामी अविनाशमा जीवित हुन्छौँ। अब हामी जुन जीवित हुन्छौँ त्यो चाहिँ पुनर्जीवन, अनि त्यो चाहिँ अजम्बरे जीवन, अजम्बरे जीवन लिएर हामी उठ्नेछौँ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। कतिजना अनादरमा पनि गाडिएला, कतिजना आदरमै गाडिएला, तर ती सबै चाहिँ महिमामा जीवित हुन्छ। एउटा महिमामा जीवित हुन्छ। परमेश्वर जहाँ चाहिँ त्यहाँ चाहिँ महिमा हुन्छ। यहाँ हामी संसारमा संसारिक तौरले हामी गाडिन्छौँ, हामी मर्छौँ, तर त्यो चाहिँ हामी आत्मामा चाहिँ परमेश्वरमा चाहिँ हामी जीवित भएर महिमामा हामी हुन्छौँ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। मानिस मर्ने बेलामा सबै ताकतिलो हुँदैन, दुर्बल। हामीले सुन्दै थियौँ सजिल नानी पनि एउटा अन्तिम सास फेर्ने बेलामा एकदम दुर्बल थिए, कमजोर थियो। सबै मान्छे त्यही नै हो। अन्तमा चाहिँ ठुलो एक्सिडेन्टै भएर अचानक मृत्यु भए पनि त्यति बेला चाहिँ त्यो दुर्बल नै हुन्छ। हामी त्यो दुर्बलमा हामी मर्छौँ भन्नेलाई शक्तिमा हामी जीवित हुन्छौँ। यो चाहिँ परमेश्वरले दिनुभएको। अनि प्राकृतिक शरीरमा त्यो गाडिन्छ, अनि हामी विश्वासहरू प्राकृतिक रूपमा चाहिँ हामी हाम्रो पार्थिव शरीर हामी गाडिन्छौँ, अनि आत्मिक शरीरमा त्यो जीवित हुन्छ, अनि हामी चाहिँ आत्मिक शरीरमा जीवित हुन्छौँ। त्यसकारण चाहिँ हाम्रो जीवन, हामीले जुन एउटा हाम्रो संसारिक जीवन हाम्रो बितेर गयो, हाम्रो छोरीको संसारिक जीवन त्यहाँ गएर आत्मिक जीवन लिएर परमेश्वरको घरमा जानुभएको छ। यही आशाको साथ हामी आज यो शोकित परिवारहरूलाई सान्त्वना दिन चाहन्छौँ। हाम्रो जीवन चाहिँ यो क्षणिक जीवन भए तापनि परमेश्वरको घरमा चाहिँ हाम्रो सुरक्षित स्थान रहेको छ। हामी दृढ साथ भन्न सक्छौँ सजिनाको पार्थिव शरीर यहाँ माटोमा गएको छ, तर उहाँको आत्मिक जीवन चाहिँ परमेश्वरको घरमा पुगेको छ। त्यसकारण हामी आशा गर्छौँ, फेरि पनि म एकपल्ट भन्नु पर्यो, सजिनाको जुन चाहिँ एउटा शरीर, शारीरिक शरीर हामीले पाउँदैनौँ, तर आत्मिकी सजना हाम्रो परिवार, सबै परिवारमा, हाम्रो मण्डलीमा त्यो आशिषित भएर परमेश्वरले दिनुहुन्छ भन्ने म आशा गर्छु। यही सान्त्वनाको वचन म यही राख्नु पर्यो। परमेश्वरले हामी सबैलाई आशिष दिउन्, विशेष शोकित परिवारलाई परमेश्वरले सान्त्वना दिउन्। सबैलाई जय मसीह। धन्यवाद। उहाँले सान्त्वना मिठो वचन हाम्रो माझमा दिनुभएको छ। अनि हामी संसारिक मानिस जस्तो होइन, शान्तिसँग रहनुहोस्, ठिक भइहाल्छ, समयले शान्ति दिइहाल्छ भन्ने होइन। प्रभुले आफ्नो शान्ति दिनुभएको छ, संसारले दिएको जस्तो नभएर प्रभुको वचनद्वारा हामी एकअर्कामा शान्ति सान्त्वना दिन्छौँ। त्यो चाहिँ संसारिकले ठिक भइहाल्छ, समय लागेपछि ठिक भइहाल्छ भन्ने होइन। तुरुन्तै पनि प्रभुको वचनद्वारा चाहिँ हामी शान्ति पाउन सक्छौँ। त्यो चाहिँ विश्वासीहरू, प्रभुको जनहरू
त्यसमा चाहिँ एकदम भिन्दै छौ, त्यसमा चाहिँ एकदम आशिषित भएको छौ। प्रभुको महिमा भएको होस्। हुन्छ, यस समयमा हाम्रो सजिना बहिनीको आमालाई समय हामी दिनेछौँ। आफ्नो छोरीको विषयमा अथवा धन्यवादको हुनसक्छ, जे भन्न मन लाग्छ भनिदिनु हुनको निम्ति शैलीमया थिङ आदरणीय हाम्रो दिदीलाई समय हामी दिनेछौँ। माइक चाहिँ अन गरिदिनुहोस् है। आदरणीय पास्टर बुबा, सबै एल्डरहरूलाई, विश्वासी आमा दिदीबहिनी सबैलाई मेरो तर्फबाट जय मसी। मैले भन्नुपर्दाखेरि चाहिँ सबैजनाले यस्तो कोरोनाको भाइरसको बेलामा भित्रबाट बाहिर निस्किनु नहुने बेलामा तपाईँहरूले धेरै सहायता दिनुभयो। प्रभुको कृपाले परमेश्वरको वचन दिएर तपाईँको छोरी जो सजिना छोरीको निम्ति राजेश भाइ अनि त्यहाँको श्याम भाइ धेरै हस्पिटलमा आउनु भएको भए रुपियाँ पैसाहरू जम्मा गरेर पुर्याउन आउनु भएको भए अनि सजिना चाहिँ मैले चाहिँ लागेको थियो अवश्य नै परमेश्वरको पत्र बनेर सुसमाचार गरेर हिँड्न सक्ने हुन्छ भनेर मलाई विश्वास लागेको थियो। तर आज शुद्ध गरेर उसको अशुद्ध मनलाई शुद्ध गरेर सबैले यताउता सबैले नचिनेको अङ्कलहरूलाई, नचिनेको दिदीबहिनीहरूले, आमा बुबाहरूलाई चिनेर ऊ स्वर्ग जानुभयो भने हामी विश्वास गर्दछौँ। तपाईँहरूले मेरो हृदयदेखि मुरी मुरी धन्यवाद छौँ। अनि यसै गरेर मेरो छोराछोरी सबै हाम्रो मण्डलीको मेम्बरहरू सबै अगाडि बढ्न सकोस्। प्रभुको त्यो गहिरो प्रेममा म पनि अगाडि बढ्न सकोस्। यो संसारको थोकलाई मात्रै लोभ नगरेर यो संसारको चिजहरूलाई पनि छोडेर परमेश्वरको महिमा गर्नु सकोस् भनेर म यति प्रार्थना गर्नेछौँ। मेरो हृदयमा मेरो काखभरिको छोरी परमेश्वरले उडाएर लाँदा दुःख त लाग्यो छ, उसले नै दिनुभएको, उसले उडाउनु भयो। प्रभुलाई धेरै धन्यवाद छौँ। म प्रतिदिन प्रभुलाई धन्यवाद चल्दछौँ। अनि छोराछोरी सबैजना प्रभुमा अगाडि बढ्नु सकोस् भनेर प्रार्थना गरिदिनु होला। तपाईँहरूले त्यति दुःख, त्यति पीडा, त्यति कष्ट त तपाईँहरूले भोग्नुभयो। तपाईँहरूलाई मैले सोध्नु नसक्ने, कल्पना गर्नु नसक्ने प्रभुको आशीष पायो। आज मैले अघि छोराले सुजानले भनेको जस्तै मसँग चाहिँ रुपियाँ पैसा थिएन, छोरीको यस्तो रोग बल्झ्यो भन्दाखेरि चाहिँ म मकैभित्र बिहोस हुनेसम्म रुइरहेको छु। अनि म लरिभरि झारभित्र रुइरहेको थियो। भोलिपल्ट म जसरी पनि काठमाडौँ आइपुग्यो। आज तपाईँहरूको वचनले, परमेश्वरको शक्तिले, तपाईँहरूको सायदले म यहाँसम्म भयो भने छोरीलाई त्यस्तो ठाउँ त्यस्तो बेलामा पनि भनेको जस्तै गरेर ठाउँमा राख्नु सक्यो। तपाईँहरूलाई धेरै धन्यवाद छौँ। यहाँ दिदीबहिनी अनि हाम्रो यहाँ बिरामी हुँदाखेरि, यहाँ गोदावरीमा पनि बिरामी हुँदा प्रार्थना गरे दिदीबहिनीहरू सबै आउनुभएको छ। बुबाहरू को सबै विश्वासी दिदीबहिनी आमाहरू आउनुभएको छ। उनीहरूलाई पनि धेरै धन्यवाद। मेरो हृदयदेखि, मेरो हृदयदेखि म दुर्बल त भए पनि, म पापी भए पनि मेरो पश्चाताप, मेरो प्रार्थना चाहिँ प्रभुले सुन्नुभएको छ। तपाईँहरूले धेरै धन्यवाद छौँ। अनि त्यहाँ भएको लक्ष्मी दिदीहरू अनि बिन्दु दिदीहरू सबैले यस्तो बेलामा प्रतिदिन एक दिन फेर गरेर प्रार्थना गर्नु आउनुभयो, सहायता गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छौँ। मैले भुल्यो भने प्रभुले मलाई क्षमा दिनु सकोस्। यो बेलामा चाहिँ मैले केही पनि सोध्नु नसक्ने, केही पनि भन्नु नसक्ने बेला छ। मलाई चाहिँ अँधिरो हुन्छ, मलाई कहाँ गएर छोरी देख्ला, कहाँ गएर भेट्ला। अनि आज पनि उसको उसमा गएर फेरि बिहान गएर पनि फेरि अहिले पनि भेटेर आएको। छोरीको उसमा क्रुस भएको ठाउँमा गएर फेरि अहिले पनि प्रार्थना गरेर आएको। अनि अलि शान्ति भयो, त्यहाँ भेटेर आएको जस्तै भयो। तपाईँलाई धन्यवाद छौँ। सबैजना मेरो यहीँ लामो भयो होला, मलाई क्षमा दिनुहोस्। यहीँ राख्ने छ। धन्यवाद। हुन्छ, धन्यवाद। प्रभुले तपाईँहरूलाई अझै पनि आफ्नो स्वर्गीयको शान्ति दिनुहुनेछ। अघि वचनमा भनेको जस्तै परमेश्वरको वचन अनुसार चाहिँ विश्वासी जति प्रभुको चरणमा हाम्रो सबैजना भेला हुनेछ। फेरि पनि प्रभुको चरणमा रहने नै छौँ। हामी यस पार्थिव शरीरलाई सबैले फेर्नेछौँ। यस शरीरलाई हामी छोडेर जाने नै छौँ र पनि प्रभुको चरणमा चाहिँ नयाँ शरीर, स्वर्गीय शरीर
सँग चाहिँ प्रभुको चरणमा भेला हुनेछौँ। त्यो चाहिँ हाम्रो जीवित आशा छ। वचनले, परमेश्वरको वचनले हामीलाई भनिसकेको छ। अनि प्रभुको जनजति चाहिँ एकदम रमाहात्सार प्रभुको चरणमा फेरि हाम्रो भेट हुनेछ। त्यसको निम्ति चाहिँ हामी माथितिर आफ्नो आँखा उचाल्दैछौँ, प्रभुको राज्यतिर आफ्नो आँखा उचाल्दैछौँ। हाम्रो जीवित आशा भइरहेको छ। हाम्रो समयको अन्तिमतिर पुगिसकेका छौँ। मनहारी क्षेत्रदेखि पनि धेरै नै उपस्थित हुनुभएको म देख्दैछु। मनहारी क्षेत्रदेखि को उपस्थित हुनुभएको छ? एकचोटि आफ्नो हात उठाइदिनुहोस्। मनहारी क्षेत्रको को हुनुहुन्छ? यहाँ फेली, अमृता, अरू कोही हुनुहुन्छ? पासाङजी पनि हुनुहुन्छ। अनि मनहारी क्षेत्रदेखि केही भन्न चाहनुहुन्छ भनेदेखि आफ्नो क्षेत्रकै बहिनी हुनुहुन्छ, आफ्नो क्षेत्रकै छोरी हुनुहुन्छ, बहिनीको सम्बन्धमा अथवा परिवारको सम्बन्धमा केही भन्न चाहनुहुन्छ भनेदेखि म समय खोल्नेछु। क्षेत्रको पास्टर बुवालाई मैले मेसेज लेखेको थिएँ, उहाँले सायद पढ्नु भएन होला। अहिले उहाँ देखेन पनि उहाँ निस्किनु भएको छ। क्षेत्रदेखि कोही बोल्ने हुनुहुन्छ भनेदेखि म छोटो समय खोल्नेछु। कोही हुनुहुन्न भनेदेखि अनि काठमाडौँकै बहिनीको अन्तिम समयसम्म साथ दिनुभएको थियो। हाम्रो डिकनहरू, अगुवाहरूले बहिनीलाई एकदमै साथ दिइरहनु भएको थियो। आफ्नो अगुवाहरू आएको सुन्ने बित्तिकै शान्तिसँग जानुभएको हो। त्यस्तै प्रकारले अगुवाहरूदेखि बहिनीको सम्बन्धमा केही भन्नुहुन्छ भने म समय दिन्छु। हेलो दाइ। अमृता बोल्नुहुन्छ? मनरीबाट हाम्रो रन्जनाहरू कोही बोल्नुहुन्छ कि भन्ने लागेको थियो। ठिकै छ। के भनेदेखि सबैभन्दा पहिलो कुरा त परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो मनरी क्षेत्रको बहिनी हुनुहुन्छ, उहाँ चाहिँ धेरै तपाईँहरूले सहयोग गर्नुभयो, धेरै सहायता गर्नुभयो। हाम्रो कतिवटा कमी कमजोरी भयो होला, सायद हाम्रो पास्टरहरू, हामी अगुवाहरूबाट पनि त्यहाँनिर राम्रोसँग कन्ट्याक्टहरू पनि गर्नु सकेन होला। तर पनि तपाईँहरूले आफ्नै छोरी सम्झेर धेरै हेल्प गर्नुभयो, धेरै सहयोग गर्नुभयो होइन। यो चाहिँ एकदमै मलाई चाहिँ मनमा लागिरहेको छ। तपाईँहरूले गर्नुभएको सहयोग चाहिँ हिजो पनि मैले यताउता फोनमा कुरा गर्दा पनि तपाईँहरूले गर्नुभएको सहयोगप्रति चाहिँ हामी चाहिँ एकदमै आभारी छौँ। मनरी क्षेत्र चाहिँ हाम्रो बहिनी त प्रभुमा जानुभयो, हामी छिटो ढिलो जहिले भए पनि हामी जाने हो। तर पनि यो आपतको घडीमा चाहिँ, यो अवस्थामा चाहिँ काठमाडौँ क्षेत्रले गर्नुभएको सहयोगको लागि हामी सबैजना मनरी क्षेत्रबाट चाहिँ एकदमै तपाईँहरूप्रति हामी चाहिँ धन्यवादी छौँ। यही नै भन्न चाहन्छु। हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। सजिना बहिनी एकदम प्रभुले उचाल्नु भएको छ। प्राय हामीहरू जो पनि प्रभुमा हामी सोध्छौँ, एक क्षेत्रमा अथवा एक मण्डलीमा बन्दोबस्त गरिन्छ। तर हाम्रो बहिनी त काठमाडौँ मनहारी क्षेत्रको भए तापनि काठमाडौँ सम्पूर्ण क्षेत्रहरू, सम्पूर्ण मण्डलीदेखि अन्तिम समयसम्म उहाँलाई साथ दिन पाएको छौँ। दुई क्षेत्रले उहाँको निम्ति प्रार्थनाको साथ उहाँको विदाई पनि राम्रोसँग हामी गरेका थियौँ। त्यसमा चाहिँ प्रभुले धेरै नै आफ्नो छोरीलाई उचाल्नु भएको चाहिँ म देख्दैछु। त्यसमा चाहिँ एकदम प्रभुलाई धन्यवाद दिनुपर्छ। हुन्छ, अरू कोही हुनुहुन्न भनेदेखि? दाइ, हजुर, 2-4 शब्द भन्नु मन लाग्यो। हुन्छ। सर्वप्रथम परमेश्वरको प्रेम नाममा सबैलाई जय मसीह। विशेष गरी
हुन त यो दुःखको घडीमा धेरै चाहिँ नबोलौँ, 2-4 शब्द भनेर चाहिँ म भन्न मन लागेको थियो। हाम्रो क्षेत्र काठमाडौँ क्षेत्रको मण्डलीको विश्वासीहरूले, विशेष काठमाडौँको विश्वासीहरूले प्राय जस्तो सजिनालाई त चिनेको थिएन र को हो भनेर धेरैले सोधेको पनि थियो। सजिनाको बारेमा धेरै जस्तो मण्डली चाहिँ अन्जानमै थियो। तर विशेष गरी भन्नुपर्दाखेरि हाम्रो मण्डलीमा चाहिँ हाम्रो मण्डलीले गरेको सहयोग, हाम्रो मण्डलीले गर्नुभएको धेरै कुराहरूमा चाहिँ हामी धेरै धेरै धन्यवादी नै छौँ। अहिलेसम्म चाहिँ सजिनाको अन्तिम समयसम्म पनि मण्डलीले न घाम न पानी न कोरोनाको त्रास डर नभनिकन यसरी धेरै खट्नु भएको छ। हुन त हामीले दिएको धन्यवाद भन्दा पनि परमेश्वरले गर्नुभएको आशिषको चाहिँ धन्यवाद हामी परमेश्वरलाई धेरै दिन्छौँ। किनभनेदेखिलाई सजिनाको बारेमा हामीले छोटकारीमा जान्यौँ, छोटोमै चिन्यौँ, छोटोमै उहाँसँग अन्तिम भेट पनि विदाई पनि गऱ्यौँ। यसको लागि म चाहिँ 2-4 शब्दमा चाहिँ अन्तमा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई, जब सजिना हामीसँगै थियो, हामी कमरामा 3 जना मात्रै थियौँ। सजिनालाई गाह्रो भएको त अगाडिदेखि नै थियो, तरै पनि सासहरू फेरिरहेको थियो, हेरिरहेको थियो। मैले धेरैजना विश्वासीहरू, धेरैजना अविश्वासीहरू धेरैलाई मेरो अगाडि प्राण त्यागेको मैले देखेको थिएँ। तर अहिलेसम्मको अचम्मै चाहिँ के भयो भनेदेखिलाई, सोनले मलाई सोध्दै थियो छ कि छैन भनेर सोध्दै थियो। म हेरिरहेको थिएँ, सोनले पनि हेरिरहेको थिएँ र आनन्दमय साथ उहाँले यो संसार छोडेर जानुभयो। एकदमै गयो कि गएन, उसको मृत्यु भयो कि भएन भनेर पनि हामीलाई पनि थाहा भएन। किन मैले हात खुट्टा माडिदिँदै थिएँ, सोनले माथि टाउकोमा यसरी मसारी दिँदै थियो, अनि हामी सबैजनाले बोल्ने प्रयास गरिरहेको थियो। तर कति बेला उहाँले यो संसार छोडेर गयो त्यो पनि थाहा भएन। अचम्म, मैले त सासै फेरिरहेको होला भनेर सोचेँ। सोनले पनि त्यही सोचिरहेको थियो। हाम्रो हातमा यति अचम्मै तरिकाले परमेश्वरले आफ्नो छोरीलाई उठाइ लानुभयो। यसको निम्ति चाहिँ उहाँलाई अलिकति पीडा दुःख पनि भएन। म छक्कै परेँ। मैले अहिलेसम्म देखेको पहिलो घटना नै यो भएको थियो। यसको निम्ति चाहिँ म हाम्रो मण्डलीदेखि लिएर मनहरी सबै हाम्रो विश्वासी क्षेत्रको हरेक अगुवाजन पास्टरबादेखि लिएर सबै सहयोग गर्ने आफ्नो छोराछोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको प्रार्थनाको उत्तर, धेरैजना मान्छे मर्ने बेलामा धेरै छटपटिएर मरेको पनि मैले देखेको छु। धेरै गाह्रो भएर मर्नलाई नसक्ने व्यक्तिहरू पनि देखेको छु। तर सजिना चाहिँ एकदमै परमेश्वरको घरमा एकदमै आनन्द साथ जानुभएको छ। धेरै धेरै धन्यवाद। मण्डलीको अगुवाजन विश्वासीहरूदेखि लिएर सबैलाई हृदयदेखि धन्यवाद, जसले आत्मिकमा भौतिकमा पैसा रुपियाँमा जस्तै अवस्थामा भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। यो उपकार साँच्चै नै परमेश्वरले आज होइन, हाम्रो निम्ति कुनै न कुनै समय परमेश्वरले हाम्रो निम्ति त्यो मुकुट राखिदिनु भएको छ। अहिले गरेको परिश्रमको फल हामी अहिले होइन, परमेश्वरले हाम्रो निम्ति त्यो समय राखिदिनु भएको छ। त्यसको निम्ति हामी सबैलाई परमेश्वरले उहाँको आशिषले भर्नुभएको छ भन्ने कुरा हामीलाई परमेश्वरले अहिले पनि हामीले महसुस गरिरहेका छौँ। उहाँको परिवारमा दुःख त अवश्य छ। शोकित परिवार एकदमै अप्ठ्यारो छ, गाह्रो छ, तर पनि आत्मबल शान्ति परमेश्वरले प्रदान गरिराख्नु भएको छ। प्रार्थना गर्नेदेखि सबै व्यक्तिलाई हामी हृदयको तहदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ, धन्यवाद। हुन्छ, बहिनीलाई आनन्दसँग जानको निम्ति प्रभुले आफ्नो शान्ति दिनुभएको छ, आफ्नो स्वर्गीयको शान्ति दिनुभएको छ। त्यो सुन्दा देख्दाखेरि चाहिँ हामी सबैजनालाई आनन्दित छौँ, सबैलाई एकदम त्यसमा चाहिँ खुसी पनि छौँ, धन्यवादी पनि छौँ, किनकि प्रभुले आरामसँग आनन्दसँग आफूसँग रहनको निम्ति बोलाउनु भएको चाहिँ हामी सुनेको छौँ। हुन्छ, आजको यस विशेष सङ्गतिलाई अन्तिमतिर हामी राख्नेछौँ। भजन हजुर
एकछिन म बोल्नु पर्यो, समय लिन चाहन्छु। हुन्छ, सबैलाई प्रभु येशूको नाममा जय मसीह। कतिले मलाई चिन्नुहुन्न पनि होला सायद यहाँनिर, कति अरू क्षेत्रबाट हुनुहुन्छ। विशेष गरी धेरै कुरा भनिसक्नु भएको छ अनि बोलिसक्नु भएको छ। छोटो मात्रै म भन्न चाहन्छु। अनि हाम्रो डिकन राज लामाज्यूले धेरै कुरा भनिसक्नुभयो बहिनीको विषयमा, सुजन भाइले भनिसक्नुभयो अनि वचनद्वारा पनि सुन्यो। अलिकति मैले भन्न चाहेको चाहिँ विशेष गरी अनि सहयोगको बारेमा धेरैले सहयोग गर्नुभएको छ। म एकदमै धन्यवाद दिन चाहन्छु विभिन्न हाम्रो पिसिएन ग्रुपमा। अनि हामीले त्यो मेसेज हामीले पठाएअनुसार हरेक क्षेत्रबाट चाहिँ सहयोग गर्नुभएको छ आर्थिक रूपमा अनि प्रार्थनाद्वारा। अनि धेरैले मेरो अकाउन्टमा अनि पैसा जम्मा गर्नुभएको छ। साँच्चीकै अहिले चाहिँ एकदमै म धन्यवादी पनि भएको छु। हामी पिसिएन चाहिँ एकदमै बलियो रूपमा अहिले अगाडि बढ्दैछौँ, मैले चाहिँ यहाँबाट पनि देखेको छु। अनि हाम्रो हृदयहरू पनि परमेश्वरले एउटा खोल्ने हृदय परमेश्वरले दिनुभएको छ होइन। हामी यसरी नै अगाडि बढ्दै जानेछौँ भनेर म आशा गर्छु, प्रार्थना पनि यही गर्छु। हामी अझ यहाँबाट चाहिँ हामीले हामी चाहिँ एकतामा छौँ भन्ने कुरा पनि मैले चाहिँ यहाँ देखेको छु भनेर म भन्न चाहन्छु। छोटो समयमा अघि हेमराज भाइले भन्नुभयो अनुसार मैले पनि सुनेको नै थिएन बहिनीको नाम है, तर आफ्नै छोटो समयमा आफ्नै बहिनी आफ्नै छोरी जस्तो भयो है। यो चाहिँ एउटा परमेश्वरको योजना र प्रेमको कारणले भएको महसुस भयो र हामीले देखिराखेका छौँ। न कोही कहाँ चिनेको न कसैलाई देखेको, परमेश्वरले एक्कासी एउटा परिवार बनाउनु भयो। साह्रो दुःख पनि लागेको छ अन्तिममा। हुन्छ, हामी एकतामा यसरी नै अगाडि बढ्दैछौँ। क्षेत्रबाट यसरी नै हामी पिसिएनद्वारा हामी अगाडि बढ्दैछौँ। प्रार्थना पनि हामी अगाडि बढ्दैछौँ। एकतामा हामी रहौँ भनेर म भन्न चाहन्छु। हुन्छ, धन्यवाद, यति नै हुन्छ। अरू कोही हुनुहुन्छ भनेदेखि समय हामी बन्द गर्नुभन्दा अगाडि कोही हुनुहुन्छ भनेदेखि म समय अझै खोल्छु। हुनुहुन्न भने हामी सबैले भजन 397 यीशु कास्तो प्यारो मित्र भन्ने हामी गाउनेछौँ। त्यसपछि अन्तिममा मनारी क्षेत्रको पास्टर बुवा पास्टर बाबुराम लम्सालज्यू आशीर्वाद प्रार्थना गरिदिनु हुनको निम्ति अन्तिममा आशीर्वाद प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँको आशीर्वादद्वारा आजको विशेष संगतिलाई हामी अन्त गर्नेछौँ। हुन्छ, भजन 397 गाउनेछौँ। यीशु कास्तो प्यारो पापको भार उठाउनुभयो, दुख सुखी सरकार हामीलाई वरदान कत्रो कति शान्ति सुखमा छ, कति दुःख छ व्यर्थैमा, कारण ईश्वरका ल्याउँदैनौ प्रार्थनामा, चारैतिरबाट स्वर्गले परीक्षा लौ हरेसका रूपमै ईश्वर बनाऊ प्रार्थनामा, हाम्रो सबै दुःखमा यसो
प्रार्थना पाउला हर कमजोरी येशूको छ यसलाई भन प्रार्थनामा हामी छौँ कि निर्बल उसले लादेका हाम्रो आश्रयका यसलाई भन प्रार्थनामा साथीले के गर्छन् यसलाई भन प्रार्थनामा उनले रक्षा गर्छन् पाउँछौ सान्त्वना पास्टर बाबुराम लम्साल आशीर्वाद प्रार्थनाको लागि हामी बोलाउने छौँ। अनम्युट गर्नुहोस् तपाईको माइक अन गर्नुहोस्। माइक अन गर्नुहोस्। हुन्छ, माइक अन भएको छ, भिडियो अफ भएछ। मलाई सुन्नुहुन्छ? सुन्छौ, ठिक छ, एकदम ठिक छ। हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैलाई जय मसीह। जय मसीह। हुन्छ, म प्रार्थना गर्नेछु। सर्वशक्तिमान जिउँदो परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। आज सजिना सिंहको स्मृति सेवामा प्रभु यो जुम मार्फत अनि अनलाइन मार्फत हामीलाई स्मरण सेवामा तपाईले सहभागी गराउनुभयो। यसको निम्ति धन्यवाद दिन्छौँ। विशेष गरेर हामी प्रार्थना गर्छौँ स्वतन्त्र परिवार जन र उहाँहरूको नातेदारहरू, छरछिमेकीहरू र मण्डली परिवारहरू र साथै उहाँको इष्टमित्र आफन्तहरू शोकाकुलमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ अनि चिन्तामा हुनुहुन्छ। प्रभु उहाँहरू सबैलाई तपाईँको आत्मामा समर्पण गर्दछु। तपाईँ परमेश्वरले प्रभु उहाँहरू सबैलाई शान्ति, धैर्य धारणको जीवन आत्मा तपाईँले दिनुभएको हो जन्मदिन प्रार्थना गर्छौँ। हो प्रभु, हामी प्रार्थना गर्छौँ तिमीलाई तपाईँ परमेश्वरले स्वर्गमा उठाइलानु भए प्रभु। हो प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। एक दिन प्रभु हामी जब तपाईँले हामीलाई उठाउनुहुनेछ त्यस दिन प्रभु तपाईँको छोरीको साथमा स्वर्गमा एकसाथमा भेला हुनेछौँ। त्यही आशामा प्रभु हाम्रो विश्वासलाई अगाडि बढाउनलाई प्रभु हामी सबैलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँले सहायता गर्नुभएको धन्यवाद प्रभु, तपाईँलाई महिमा दिनुपर्छ। अब हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति अनि सहभागिता आज अनलाइन र जुम मार्फत जोडिनु भएका सम्पूर्ण विश्वासी दाजुभाइको साथ सम्पूर्ण विश्व मण्डलीमाथि तपाईँको साथ र अगुवाई सधैँभरि गरिरहोस् भन्ने प्रार्थना गर्छु। आमेन। आमेन। जय मसीह। जय मसीह। जय मसीह सबै। जय मसीह, जय मसीह सबैलाई। जय मसीह, जय मसीह। जय मसीह, जय मसीह, जय मसीह। सबैजनालाई जय मसीह। जय मसीह। जय मसीह। किता भए? भिडियो छैन?
सबैजनालाई जय मसीह है। जय मसीह। सबैजनालाई जय मसीह। जय मसीह। अन गर्नु न। ल भन्नु। सबैजनालाई जय मसीह। सबैजनालाई जय मसीह। काठमाडौँ मण्डलीका एकछिन बस्नुहोस् है, म सूचना भोलिको लागि भन्नेछु है।